ऐतिहासिक संविधान सभा निर्वाचन 2070 को यो अवसरमा स्वच्छ निर्वाचनका लागि नागरिक अभियान टेलिभिजन संवाद कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण संचारकर्मी मानवाधिकारकर्मी विभिन्न पार्टीका नेता तथा कार्यकर्ताहरू र आम जनमानसमा भिजन टेलिभिजन र स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको संयुक्त प्रयास यो टेलिभिजन संवादमा यहाँ सबैलाई हार्दिक स्वागत छ। संविधान सभाको पहिलो निर्वाचनबाट नेपाली जनताले संविधान प्राप्त गर्न नसकिसकेपछि फेरि पनि ऐतिहासिक दोस्रो संविधान सभाको निर्वाचन हुँदैछ। यो अवसरमा विभिन्न ठाउँमा विभिन्न प्रत्यक्ष र समानुपातिक तर्फ गरी नेपालमा नयाँ संविधान दिनको लागि विभिन्न उम्मेद्वारहरू तयारी अवस्थामा हुनुहुन्छ। यो परिवेशमा हामीले आज स्वच्छ निर्वाचनका लागि नागरिक अभियान इन्सेक र भिजन टेलिभिजनको संयुक्त आयोजनामा यो कार्यक्रमको आयोजना गरेका छौं र म कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उम्मेद्वारहरू नेता कार्यकर्ताहरू सम्पूर्ण मानवाधिकारकर्मी संचारकर्मी सबैलाई स्वागत गर्दछु र आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। सबैभन्दा पहिले आसन ग्रहणको क्रममा तराई मधेस लोकतान्त्रिक पार्टीका बाँकी क्षेत्रमा तीनबाट प्रत्यक्ष तर्फका उम्मेद्वार श्री पशुपति दयाल मिश्रज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सद्भावना पार्टीका प्रत्यक्ष बाँके क्षेत्रमा तीनका उम्मेद्वार डाक्टर जितेन्द्र महाशेरज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काँग्रेसका तर्फबाट समानुपातिक उम्मेद्वार डाक्टर सुरेश कुमार कनौडियाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको लागि नेकपा एमालेका तर्फबाट समानुपातिक उम्मेद्वार श्री शान्ति ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणका लागि राष्ट्रिय मधेस एकता पार्टी नेपालका तर्फबाट बाँके क्षेत्र नम्बर तीनका प्रत्यक्ष उम्मेद्वार ललन प्रसाद श्रीवास्तवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यथास्थानमा आसन ग्रहणको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नागरिक समाज मीडियाकर्मी मानवाधिकार कर्मी लगायत सम्पूर्ण उपस्थिति विभिन्न दलका नेता तथा कार्यकर्ताहरू र सम्पूर्ण संचारकर्मीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, हामीले संविधान सभाको दोस्रो निर्वाचनका लागि स्वच्छ निर्वाचनका लागि नागरिक अभियान अन्तर्गतको यो टेलिभिजन संवाद कार्यक्रम तपाईँमा जोडेका छौं र यो कार्यक्रमको वस्तुस्थितिको बारेमा र केही प्रकाश पारिदिनको लागि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उम्मेद्वार तथा सम्पूर्ण दर्शकज्यूहरूलाई स्वागत गरिदिनको लागि म स्वच्छ निर्वाचनका लागि नागरिक अभियान इन्सेकका क्षेत्रीय संयोजक भोला महज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानका सञ्चालक ओबीजी, संविधान सभा सदस्य निर्वाचन 2070 को लागि टेलिभिजन संवाद कार्यक्रममा उपस्थित आदरणीय प्रत्यक्ष तर्फका उम्मेदवारज्यूहरू, समानुपातिक तर्फका उम्मेदवारज्यूहरू र यस कार्यक्रममा सहभागी हुन आउनुहुने सम्पूर्ण मतदाता पर्यवेक्षक सबैलाई म स्वच्छ निर्वाचनका लागि नागरिक अभियान 2070 को तर्फबाट स्वागत गर्न चाहन्छु र विशेष गरी यतिखेर तपाईँ हामी मतदाताहरू न्यायाधीशको रूपमा हामी उपस्थित छौँ र उम्मेदवारहरू अहिले एउटा परीक्षामा संलग्न हुनुहुन्छ र त्यो परीक्षामा पास हुने सन्दर्भमा सबैले आफ्नो ठाउँबाट प्रयत्न गरिराख्नु भएको छ। तर हाम्रो सरकारको सवाल भनेको स्वच्छ निर्वाचनका लागि अथवा आउने संविधान सभा मार्फत संविधान निर्माण गर्नका लागि पठाइने उम्मेदवारहरूको विचारहरू, उहाँहरूका अभिव्यक्तिहरू, उहाँहरूका पार्टीका घोषणापत्रमा संलग्न भएका सवालहरूका सन्दर्भमा र आम नागरिकको चासोको सन्दर्भमा दोहोरो संवाद, मतदाता साथीहरू, मतदाताहरू र उम्मेदवारहरू बिचको दोहोरो संवाद साह्रै महत्त्वपूर्ण हुने भएको हुनाले हामीले यो स्वच्छ निर्वाचनका लागि नागरिक अभियान अन्तर्गत दोहोरो संवाद कार्यक्रमलाई हामीले यहाँ सञ्चालन गर्न खोजिराखेका छौँ र यसको लागि भिजन टेलिभिजन जसले यो क्षेत्रमा आम मतदाताहरूको शिक्षाको लागि यो कार्यक्रम मार्फत सूचनाहरू प्रवाह गर्नेछ र विचारहरू, अभिव्यक्तिहरू, विशेष गरी उम्मेदवारहरूको विचारहरू सार्वजनिक गर्नेछ र यो कार्यक्रममा वास्तवमा यो एउटा रेकर्ड कार्यक्रम भएको हुनाले यहाँ हामी मतदाता र
उम्मेदवारहरु बीचमा जुन खालको संवाद गर्न खोजिराखेका छौं यो सारे सौहार्द ढंगले शिष्ट ढंगले यहाँहरुका जिज्ञासाहरु यहाँहरुले राख्नु हुनेछ र त्यो जिज्ञासालाई मेटाउने प्रयत्न गर्नुहुनेछ उम्मेदवार ज्यूहरुले र हामी चाहन्छौं यो एउटा विश्वविद्यालय पनि हो निर्वाचन भनेको एउटा प्रक्रिया पनि हो र यो प्रक्रियामा संलग्न जो कोही जो यहाँ उम्मेदवारको रूपमा संलग्न हुनुहुन्छ उहाँहरूले स्वच्छ निर्वाचनका लागि कस्तो खालको प्रयत्न गरिराख्नु भएको छ आगामी संविधानमा मानवाधिकार मैत्री संविधान अथवा संविधान सभा मार्फत बन्ने संविधान कस्तो खालको संविधानको अपेक्षा गर्नुभएको छ त्यो संविधान कसरी बनाउन खोजिराख्नु भएको छ पार्टीको तर्फबाट आफ्ना धारणाहरू उहाँहरूले राख्नुहुनेछ र यो कार्यमा लगभग मलाई लाग्छ एक घन्टाको कार्यक्रम रहनेछ शिष्ट ढङ्गले अनुशासित ढङ्गले यहाँहरूले आफ्ना विचारहरू आफ्ना जिज्ञासाहरू राखिदिनुहुनेछ र उम्मेदवारज्यूहरूले पनि जुन समय दिनुभएको छ विशेष गरी उहाँहरू असाध्यै व्यस्त हुनुहुन्छ केही उम्मेदवारहरूलाई हामीले बोलाएका थियौँ उहाँहरू बाटोमा हुनुहुन्छ भन्ने खालको खबर आएको छ उहाँहरू पनि बिचमा संलग्न हुनुहुन्छ होला र यिनै कुराहरूमा राख्दै यो कार्यक्रम सफलताका साथ सम्पन्न होस् भन्ने कुराहरू राख्दै स्वच्छ निर्वाचनको लागि नागरिक अभियानको तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु धन्यवाद हस् धन्यवाद स्वच्छ निर्वाचनका लागि नागरिक अभियान इन्सेकका क्षेत्रीय संयोजक भोला महत यहाँहरूमा सबैलाई स्वागत गरेर बिदा हुनुभएको छ यति बेला टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिन्दहरू हामी भिजन टेलिभिजनको प्राङ्गणमा छौँ र आदरणीय दर्शकबिन्द हामीले खास गरी स्वच्छ निर्वाचनका लागि यो नागरिक अभियान अन्तर्गत टेलिभिजनका माध्यमबाट र उपस्थित दर्शकहरूले आफूमा लागेका जिज्ञासाहरू आफ्ना उम्मेद्वार समक्ष प्रत्यक्ष राख्ने एक किसिमको यो टेलिभिजन संवादलाई हामीले तपाईँमा जोडेका छौँ अब म यहाँहरूलाई अर्को अनुरोध गर्न चाहन्छु यहाँहरूले हामीमाझ उपस्थित हुनुभएका सम्पूर्ण उम्मेद्वारज्यूहरूसँग आफूलाई लागेको कुरा सोध्न चाहनुहुन्छ भने कृपया शिष्ट भाषामा सभ्य तरिकाले आफूले सोध्ने प्रश्नलाई छोटो रूपमा प्रस्तुत गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र प्रश्न सोध्ने दर्शक दिगाबाट कृपया हात उठाइदिन पनि म अनुरोध गर्न चाहन्छु र त्योभन्दा अगाडि म यो टेलिभिजन संवादको सुरुवात गर्न चाहन्छु सबैभन्दा पहिले मेरो प्रश्न तराई मधेस लोकतान्त्रिक पार्टी बाँके क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार पशुपति दयाल मिश्रा समक्ष राख्न चाहन्छु पशुपति दयाल मिश्राज्यू खास गरी तपाईँलाई जनताले किन भोट गर्ने धन्यवाद उविराजज्यू हामी अहिले संविधान सभाको दोस्रो निर्वाचनमा प्रवेश गरेका छौँ र जुन 250 वर्षदेखि मधेसी जनता शोषण पीडा र विभेदको भुमरीमा फँसिराखेको छ त्यसको लागि एउटा ठुलो मधेस आन्दोलन यहाँ के भयो भने जुन पनि चाहे त्यो 7 सालको आन्दोलन होस् 17 सालको आन्दोलन होस् 46 सालको होस् या 62-63 प्रत्येक आन्दोलनमा मधेसी जनताले एकदमै अगुवाई गरेर आन्दोलन गर्यो शहादत दियो सबै कुरा गर्दाखेरि पनि के हो त्यसको जब आन्दोलनको प्रतिफल मिल्यो त उसमा उसको उपस्थिति कहीँ पनि देखिएन योभन्दा पहिले पञ्चायत व्यवस्थामा जुन स्थिति थियो 46 सालपछिको स्थितिमा पनि हामीहरूको मधेसी अनुहार जुन जति पर्सेन्टेजमा हाम्रो 50% जनसङ्ख्या छ तर तपाईँ हेर्नुहोस् 46 सालपछि बनेको सरकारहरूको स्थिति देख्नुहोस् त्यसपछिको दिनहरूमा हेर्नुहोस् हाम्रो के छ जे पोजिसन पहिले थियो त्योभन्दा खस्किँदै जाने स्थिति भयो र 62-63 आन्दोलनपछि जनतालाई के लागे थियो भने अब सबै समुदायको मिलेर यो संविधान बन्ला हाम्रो कुराहरू एड्रेस होला तर त्यो अन्तरिम संविधानमा त्यो व्यवस्था नभएपछि मधेस विद्रोह र मधेस आन्दोलन भयो त्यो आन्दोलन के गर्यो भने मधेसको संघीयता समेत लिएर अन्य क्षेत्रमा पनि संघीयता दिनेको सुनिश्चित गर्यो र संविधान सभामा हाम्रो जुन अन्तरिम संविधान थियो त्यसमा संघीयताको एउटा मूलभूत रूपले त्यसको जुन छ लेखियो र त्यसले गर्दाखेरि के छ भने हामीहरूलाई संविधान सभामा जाँदाखेरि यो भयो कि अब हामीले संघीयता प्राप्त गर्छौँ हामीले सशक्त रूपमा मधेसको जुन यो उपनिवेशको रूपमा भइराखेको छ त्यसलाई जुन छ मुक्ति हुन्छ र मधेसी जनताले आफ्नो स्वशासन र देशमा सहशासनको प्राप्ति गर्छ भन्ने जुन अनुभूति थियो त्यो अनुभूति के छ भने संविधान सभाको निर्वाचन भयो संविधान सभालाई के गर्यो भने 4 सिन्डिकेट बनाएर 4 राजनीतिक दलको सिन्डिकेट बनाएर त्यसलाई के छ भने निस्तेज पारियो
र लास्टमा जुन प्रतिवेदनहरू त्यो चाहे 14 प्रदेशको होस् चाहे त्यो 10 प्रदेशको होस् दुईटै प्रतिवेदनलाई नकारेर जुन नेपाली कांग्रेस र एमालेले आयोग गठन हुनुपर्छ भन्ने कुराहरू गर्यो र त्यो आयोगको प्रतिवेदन पनि नमानेर यो संविधान सभा भङ्ग गराउने खेल भयो लास्टमा संविधान सभामा तपाईँ दर्शकको साथीहरूले हेर्नुभयो होला संविधान सभाको सदस्यहरू कराउँदै थिए कि यो कुरा प्रवेश हुनुपर्छ आएर संविधान सभामा तर त्यहाँ हेर्दाखेरि सुशील कोइरालाजी पहिले हिँडेर हिँडिदिनु भयो र गर्दाखेरि संविधान सभामा प्रवेश भएको भए 417 जनाको सिग्नेचर गरेर संहिताको पक्षमा राखेथ्यो आज नेपाली जनताले संविधान पाउँथ्यो तर त्यो संविधान यिनीहरूले गर्दाखेरि प्राप्त भएको छैन जुन संविधान सभा हुन्छ त्यसमा हक अधिकार सुनिश्चित हुन्छ धन्यवाद धन्यवाद त्यसै गरी मैले यही प्रश्न सद्भावना पार्टी का तर्फबाट बाँके क्षेत्र नम्बर 3 का उम्मेदवार डाक्टर जितेन्द्र महासेठ समक्ष राख्न चाहन्छु कि जनताले तपाईलाई किन भोट गर्ने नमस्कार यो वास्तवमा यो चुनाव संहिता विरोधी र संहिता पक्षधरको हो शोषक र शोषित विरुद्धको लडाई हो र पहिला सद्भावना पार्टीले एक्लै लडाई लडिरहेको थियो अब चाहिँ पहाडका शोषितहरू बाढी पहिरोमा पडेकाहरू र तराईका शोषितहरू मिलेर अगाडि बढिरहेछ र यो जन जनसम्म यो कुराहरू गइसकेका छ तसर्थ अब यो मुठीभर मालिकहरूले जुन मालिकहरू लागि संविधान बनाइरहेको थियो जनताले बुझिसकेका छन् हामी तपाईँ सबैलाई थाहा छ करोडौँ गरिब जनताले ठुलो पार्टी बनाए ठुलो मालिक बनाए ती मालिकहरूले आफ्नो अनुकूलको संविधान जहिले पनि बनाए र विश्वको सर्वोत्कृष्ट संविधानहरू पनि भन्ने चलन छ नेपालमा तर विश्वको संविधान 20 वर्ष पनि टिक्न सकेन तसर्थ अब जनताले के बुझेछ भने हामी शोषितहरू हामी गरिबहरू हामी पिछडा वर्गका मान्छेहरू आफ्नो प्रतिनिधि पठाउँछौँ न कि विभिन्न कुरामा अल्मलाएर मालिकहरूलाई छानेर पठाउँछौँ तसर्थ यी एउटा चाहिँ चुनाव मात्रै होइन एउटा सचेतताको अभियान पनि हो जागरूकताको अभियान पनि हो र जनताहरू जागरूक हुँदैछन् तसर्थ अब धेरै जालझल फटाहाहरू जान पाउँदैनन् स्वच्छ छवि भएका इमान्दार नैतिकवान मान्छेहरू मात्रै जान्छन् र त्यसमा म आफूलाई पनि गन्न चाहन्छु त्यो मेरो इतिहास पनि छ धन्यवाद हस् धन्यवाद त्यसै गरी यही प्रश्न म नेपाली काङ्ग्रेसका तर्फबाट समानुपातिक उम्मेद्वार रहनुभएका डाक्टर सुरेश कुमार कनडुवाज्यूलाई गर्न चाहन्छु धन्यवाद नेपाली काङ्ग्रेस 2007 सालदेखि अहिलेसम्म सङ्घर्ष गर्दै आएको छ जनताको हक अधिकारको निम्ति लोकतान्त्रिक मूल्य मान्यता स्थापना गर्नको लागि दुर्भाग्य के रह्यो भारतवर्ष स्वतन्त्र भयो 2004 सालमा तर यहाँ नेपाल 2007 सालमा स्वतन्त्रता प्रजातान्त्रिक आन्दोलन भए पनि राजतन्त्र र डेमोक्रेसीको बिचमा यो 70-65 वर्ष लडाइँ चल्दै आयो देश यहाँ यदि स्टेबिलिटी भएको भए प्रजातन्त्रको स्टेबिलिटी भएको भए हुन सकेको भए सायद आज हामी पनि भारत जस्तो विकसित भएको हुन्थ्यौँ यो हाम्रो निम्ति दुर्भाग्य रह्यो कि राजतन्त्रले कहिले पनि जनताको अधिकार सुनिश्चित गर्न चाहेन त्यस कारण चाहिने नेपाली काङ्ग्रेस त्यसपछि वचनबद्ध छ र संहिता विरोधी जुन साथीहरू भन्नुहुन्छ नेपाली काङ्ग्रेस संहिता विरोधी हुने संहिता तर कस्तो संहिता देश टुक्रिनु हुँदैन त्यस्तो विखण्डनवादी जुन माओवादीहरू ल्याएका थिए के भन्छ अग्राधिकारको कुरा आत्मनिर्णयको अधिकारको कुरा एकल जाति पहिचानको कुरा नेपाली काङ्ग्रेसले यी तिनै कुरा माइनोरिटीमा हुँदाखेरि पनि सबभन्दा ठुलो दल त माओवादी थियो तैपनि नेपाली काङ्ग्रेसले आफ्नो अडान लिएको हुनाले यी तिनटै कुरोमा आज अरू दलहरू माओवादी पनि त्यो लाइनमा आउँदैछन् बिस्तारै एकल जाति पहिचानको नेपाली काङ्ग्रेसले विरोध गर्यो त्यसको बिस्तारै उहाँहरू पनि रियलाइजेसन गर्दै हुनुहुन्छ त्यस कारण जबसम्म लोकतान्त्रिक मूल्य मान्यता स्थापित हुँदैन देशमा शान्ति हुँदैन र शान्ति नभएको विकास हुँदैन विकास नभएसम्म जनताको जुन बढ्दो आकाङ्क्षा छ त्यो कुनै पनि आकाङ्क्षा परिपूर्ति हुँदैन त्यस कारण म नेपाली काङ्ग्रेसको तर्फबाट जनतालाई अनुरोध गर्छु रुख चिन्हमा छाप लगाई सहयोग गर्नलाई हस् धन्यवाद त्यसै गरी मेरो यही प्रश्न नेकपा एमालेका तर्फबाट समानुपातिक उम्मेद्वार श्री शान्ति ढकालज्यूलाई गर्न चाहन्छु धन्यवाद ओबीजी मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रो पार्टीले अब पनि यो दोस्रो संविधान सभाको चुनावमा
सबैलाई समेटेर र देशको कानुन कस्तो खालको बनाउनु पर्छ भन्दा जातीय आधारमा होइन सबैलाई समेटेर वर्गीय रूपमा हामी अगाडि बढ्नुपर्छ बहुपहिचान सहितको संहिता हुनुपर्छ कि एकल प्रदेश एकल जातीय अहिले हामीले यही हेर्न सक्छौँ हामी कति धेरै जात जातिका भाषाभाषीका मान्छेहरू यहाँ छौँ र हामीले त्यो सबैलाई समेटेर संविधान बनाउनुपर्छ भन्ने हाम्रो पार्टीको घोषणापत्रमा पनि छ हाम्रो त्यो नीति पनि हो र जसरी दोस्रो संविधान सभाको चुनाव गर्नु पर्यो पहिलो संविधान सभाको चुनावमा ठुला पार्टी नेपाली काङ्ग्रेस पनि ठुलो पार्टी आफूलाई भन्थ्यो माओवादीले पनि ठुलो पार्टी भन्थ्यो तर संविधान बनाउने रोलमा उहाँहरूको रोल कस्तो देखियो भन्ने कुरा हामीसँग सबैसँग छर्लङ्ग छ किनभने हामीले त्यो बेला सबैले मिलेर संविधान जारी गर्न सकेको भए अहिले दोस्रो संविधान सभाको चुनाव गर्नुपर्ने थिएन तैपनि दोस्रो संविधान सभाको चुनाव गर्नुपर्दा पनि हामीले सबै जात जाति भाषाभाषी लिङ्ग को प्रतिनिधित्व हुने गरी सबैलाई समेटेर घोषणा पत्रमा हाम्रो जारी गरेको छ र त्यस्तै अनुसार चुनावमा गएर हाम्रो पार्टीले अहिलेको संविधान राम्रोसँग सबैलाई समेटेर बनाउनुपर्छ भनेर हामीले एमालेका तर्फबाट सबैलाई महिला उम्मेदवार पुरुष सबैलाई समेटेर मधेसी मुस्लिम सबैलाई समेटेर गराएको छ त्यस कारणले पनि म सूर्यमा छाप लगाएर सबैले चाहिँ यसपालिको चुनावमा यो कानुन बनाउने र यो संविधान बनाउने पार्टीलाई अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु हस् धन्यवाद त्यसै गरी हामीसँग राष्ट्रिय मधेस एकता पार्टी बाँके क्षेत्रमा तीनका प्रत्यक्ष उम्मेद्वार ललन प्रसाद श्रीवास्तव हुनुहुन्छ म उहाँलाई पनि तपाईँलाई तपाईँको पार्टीलाई जनताले किन भोट गर्ने भन्ने प्रश्न गर्न चाहन्छु धन्यवाद प्रश्नकर्ताज्यू सर्वप्रथम म उपस्थित सबै समुदाय जनसमुदायलाई आग्रह के गर्न चाहन्छु भने सर्वप्रथम हामी यो बुझौँ कि यो संविधान सभाको चुनाव हो संविधान भनेको कानुनको आमा हो अर्थात् कानुनको जड हो संविधान नभइकन कुनै पनि देशको कुनै पनि विकास हुन सक्दैन यद्यपि विश्वको इतिहास हेर्ने हो भने एक पोस्टकार्डदेखि लिएर हजारौँ पन्नाको संविधान पनि तपाईँ पाउनुहुन्छ भारत सबभन्दा विशाल संविधानको रूपमा मानिन्छ भने इङ्ल्यान्ड एकदम एक पोस्टकार्डमा मात्र नै हिँड्छ अर्थात् मौखिकमा पनि संविधान हुन्छन् अब यहाँ प्रश्न के आउँछ भने हाम्रो नेपालको लागि कस्तो संविधान चाहियो हामी यो संविधान सभाको निर्वाचनमा गइराखेका छौँ कुनै व्यवस्थापिका संसदको चुनावमा गइराखेका छैनौँ यद्यपि यी पहिलेका नेताहरू दिग्गज बनाउने चारजनाले यो संविधानले यस्ता ध्वस्त पारिदिएछन् कि पढ्दा पनि घृणा लाग्छ जस्तो उदाहरणको स्वरूप पहिलेको संविधान सभाको आयु 2 वर्ष थियो अवधि होइन 2 वर्षको मात्र थियो 68, 8, 13 आएर जबकि यिनीहरू मृत्युको कगारमा पुगिसकेका थिए यी दिग्गज नेताहरू आफू बनाउँदै नेताहरू 6 वर्षमा पनि संविधान बनाउन सकेर मृत्युको कगारमा पुगिसकेका बेलामा यिनले यस संविधानको अवधि 4 वर्ष बढाइदियो धारा 64 कतिको दुर्भाग्य हो हाम्रो नेपाली जनताको लागि यो नेपाली जनताको संविधान हो कि यी नेताहरूको संविधान हो यो कुरो हामीले सोच्नुपर्ने हो कि यी जम्मा 4 जनाले चलाउने देश हुन् कि हामी जनताहरूको संविधान हो अर्को कुरो म यो संविधानलाई जुन प्रक्रियाले गइरहेको छ म यो जनताको संविधान मान्नै सक्दैन च्यालेन्ज छ मेरो र यो संविधान बन्न पनि बन्दैन हस् धन्यवाद हामी दर्शकबिन हामी तपाईँको कुरा फेरि पनि जोड्नेछौँ हाम्रो दोस्रो चरणको बहसमा कुराकानी गर्नेछौँ हामी पहिलो चरणको बहस यो संवाद अन्त्य भइसकेको छ र दर्शकबिन अब हामी दर्शक दीर्घा समक्ष जान्छौँ र आफूलाई लागेको प्रश्न गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु कृपया हात उठाएर सहयोग गरिदिनुहोला मानव अधिकार कर्मी र निर्वाचनको पर्यवेक्षक पनि एउटा मतदाता अहिले दलहरूको प्रचार शैली हेर्दाखेरि संविधान बनाउने ग्यारेन्टी भन्दा पनि यो विकास निर्माण र अन्यत्रतिर गएको हो कि भन्ने खालको महसुस भइरहेछ र घोषणापत्र विगतका क्रियाकलापलाई हेर्दाखेरि घोषणा पत्रमा उल्लेखित कुराहरू एउटा प्रेमीको प्रेमिकालाई जुन दिने आश्वासन छ लभ लेटर त्यस्तो महसुस भएको छ किनभने त्यो कार्यान्वयन हुन सकिरहेको अवस्था छैन र त्यस्तो नहोस् र त्यस्तो नहुनका लागि आफ्नो घोषणा पत्रमा उल्लेखित कुराहरू कार्यान्वयनका लागि उहाँहरू कस्तो प्रतिबद्धता जनाउनुहुन्छ एउटा कुरा अर्को कुरा जुन जितेर गइसकेपछि उहाँहरू अराजक र प्रजातान्त्रिक मूल्य र मान्यता र संस्कार विरोधी क्रियाकलापहरू विभिन्न फौजदारी अपराधमा संलग्न हुने र सत्ता र शक्तिको लागि जे पनि गर्ने कुराहरू भइरहेछ यहाँ सबैजना उम्मेदवार हुनुहुन्छ त्यो नगर्नका लागि र फेरि यहीँ जनतामा
स्वस्थ छवि बनाउनका लागि उहाँहरुको कस्तो प्रतिबद्धता छ त्यो कुरा उल्लङ्घन गर्न के रे त्यो म प्रश्न गर्न चाहन्छु र अर्को कुरा यो आचार संहिताका कुराहरु सबै दलहरुले प्राय उल्लङ्घन गरेको छ जसले बनाएका छन् उहाँहरुले नै उल्लङ्घन गर्नुभएको छ त्यसले गर्दा स्वस्थ निर्वाचन कुमा आशंका उब्जाएको छ र मानव अधिकार र कानूनी शासन मैत्री संविधान बनाउनका लागि उहाँहरुको कस्तो प्रतिबद्धता छ र कस्तो व्यवहार देखाउनुहुन्छ यो हजुरको प्रश्न कसलाई हो सबै उम्मेदवारहरूलाई हस् धन्यवाद प्रश्नको जवाब दिनको लागि म पशुपति दयाल मिश्रज्यूलाई अनुरोध गर्न चाहन्छु धन्यवाद उहाँले जुन कुरा राख्नुभयो कि यो संविधान सभाको निर्वाचन हो र यसमा विकासको कुराहरू गरेर आश्वासन बाँडिराखेको छ त्यो के छ भने सबै जनताले के बुझ्नुपर्छ भने यो संविधान सभाको निर्वाचन मात्रै होइन संविधान सभाको हामी के प्रतिबद्धता सबै दलले व्यक्त गरेछ भने एक सालभित्र संविधान बनाउने र चार साल जुन बाँकी अवधि हुन्छ त्यो चार सालमा हामी संसदको रूपमा काम गर्छौँ त्यस कारणले यो हामीले जुन एजेन्डाहरू देखाइराखेका छौँ र जस्तो म तराई मधेस लोकतान्त्रिक पार्टीकोतिरबाट भन्न के चाहन्छु भने योभन्दा पहिले पनि हामी नेपालगञ्जमा धेरै कामहरू गरेर देखाइसकेको छौँ तपाईँ आजकै कान्तिपुरमा हेर्नुहुन्छ भने नेपालगञ्जको मुहार फेर्दैछ भन्ने च्याप्टरमा आएको छ तपाईँ हेर्नुहोस् नेपालगञ्जमा यति ठुलो ठुलो आयोजना तराई मधेस लोकतान्त्रिक पार्टीले लिएर आएको छ कि त्यसले के छ भने एकदम चेन्ज ल्याइरहेको छ नेपालगञ्जको विकासमा ठुलो र त्यो बाहेक एउटा दुईवटा प्रोजेक्टको कुरा छ र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु जस्तो अर्को न्युज पनि मैले कान्तिपुरमा के हेरिराखेको छु भने यो जुन उम्मेदवारहरू छन् उनीहरूले आफ्नो अनेक किसिमको स्लोगन त्यसमा मैले आज सुशील कोइरालाजीको स्लोगन के छ भने प्रधानमन्त्रीको उम्मेदवार अब के छ भने नेपाली काङ्ग्रेसले अहिलेसम्म निर्णय नै गरेको छैन नेपाली काङ्ग्रेसको तीनजना उम्मेदवारले तीन ठाउँमा प्रधानमन्त्रीको कुरा गर्दैछन् शेरबहादुरजीले आफ्नो क्षेत्रमा गरिराख्नु भएछ सुशील कोइरालाजीले आफ्नो क्षेत्रमा गरिराख्नु भएछ र रामचन्द्र पौडेलजीले आफ्नो क्षेत्रमा गरिराख्नु भएछ भने उहाँहरूको आधिकारिक धारणा नभइकन पनि यस्तो अब ठुलो त्यागी तपस्वी भन्छन् तर जनतालाई ठग्ने जुन काम भइरहेको छ त्यो कुराहरू बल्कि के छ भने रोक्नुपर्छ त्यस्तो कुराहरू मान्छेलाई जनतालाई भ्रम पार्ने कुराहरू गर्नु हुँदैन र अर्को हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हामी मानव अधिकार मूल्य मान्यतामा कहिले पनि जुन छ पछाडि हुँदैनौँ र हाम्रो एउटा के छ भने यहाँ जुन समाजमा विखण्डनको कुरा आइराखेको छ कि यो संघीयता भयो आत्मनिर्णयको अधिकार भयो स्वशासन भयो भने विखण्डन हुन्छ भने यो विखण्डनकारी शक्तिहरू जुन पहिलेदेखि के छ भने वर्चस्ववादी शक्तिहरूको मात्रै कुरा हो हाम्रो पार्टीको अवधारणा के छ भने हाम्रो मधेसमा बस्ने जति पनि पहाडी मूलका मान्छे छन् उनको पनि ग्यारेन्टी हाम्रो तराई मधेस लोकतान्त्रिक पार्टीले लिन्छ त्यसको लागि हामी एकदम प्रतिबद्ध छौँ जुन पनि छ सबैको विकास गरेर जाने भन्ने कुराहरू छ धन्यवाद र फेरि पनि अन्य प्रश्न राखिदिनको लागि म दर्शक दीर्घ समक्ष जान चाहन्छु कृपया माइक्रोफोन लगिदिनु होला मेरो प्रश्न मिस्टर सुरेश कुमार कनोडियाजीलाई छ सर आई वुड लाइक टु आस्क What do you have preparation for the Madheshi youth in your upcoming constitutions? Madheshi haruko yuwa haruko lagi tapaiko najar ma ke cha program tapaiko taraf bata being a MP. Dhanyabad. Yo jawab didinako lagi ma Dr. Suresh Kumar Kanuja jilai anurodh garna chahanchu. Herus Madheshi yuwa ko nimti matrai kunai pani sarkar le program haru khali unko nimti matrai program lyaudaina hola. Hamile sochnu parcha sabai samast समस्त युवाहरूको लागि नम्बर एक त्यसमा मधेसी युवा पनि पर्छन् जब प्रोग्रामहरू तराईको जिल्लामा आउँछ त बटनेश्वर तराईमा बसोबास गर्ने धेरै मधेसी छन् उनीहरू स्वाभाविक रूपले त्यसको सहभागिता पाउँछन् र भाइहरू हेर्नुहोस् कुरै कसैको हातमा जादुको छडी छैन यो रोजगार सृजना गर्नलाई नम्बर एक कृषि क्षेत्र अहिले कृषि क्षेत्र सस्टेनेबल छैन कृषिमा मान्छेहरू खेती गर्छन् त्यो कस्ट धेरै छ त्यस कारण कृषि गाउँबाट युवाहरू पलायन भएर सहरतिर नम्बर एक त्यस कारण कृषिको क्षेत्रमा विशेष योगदान मल खाद बिउमा विशेष अनुदान र चाहिने के भन्छ सहुलियत दर 5-6% ऋण गभर्मेन्टले दिनैपर्छ त्यो गरेर कृषिको हरित क्रान्तिको माध्यमबाट हामीले युवाहरू कृषि गाउँ क्षेत्रमा युवाहरू रिटेन गर्न सक्छौँ अर्को औद्योगिकरण ऊर्जाको जुन हामी कहाँ देशमा 8-10 के भन्छ हाइड्रो ठुलो प्रोजेक्टहरू सुरुवात भयो भने कमसेकम लाखौँ युवाहरू रोजगारी पाउँछन्
र पर्यटन क्षेत्र अब पर्यटन क्षेत्र को निम्ति तब को शांति स्थापना भयो भने पक्कै पनि त्यो क्षेत्र को विकास हुन्छ यो माध्यमले तर त्यसको पूर्वाधार के हो भने लोकतान्त्रिक संविधान बन्नु पर्छ डाक्टर कोणडिया यहाँले चाहिँ नेपाली कांग्रेसले अहिलेसम्म यी सबै कुराको प्रयास थालेन अब मात्र थाल्छ भन्ने कुरा यही गर्नुभयो हैन यो मात्र होइन पहिलादेखि गर्दै आएको छ तर अब यसलाई जुन छ व्यवस्थित ढंगले र अझ जुन छ गर्नेछ हजुर धन्यवाद त्यसैगरी अन्य प्रश्न राखिदिनको लागि म दर्शक दीर्घा समक्ष माइक्रोफोन दिनको लागि अनुरोध गर्न चाहन्छु विशेषत यो स्वच्छ निर्वाचनका लागि नागरिक अभियान टेलिभिजन समाचारलाई धेरै धेरै धन्यवाद किनभने अहिले यो एकदमै महत्त्वपूर्ण विषय हो र त्यसपछि उम्मेदवारज्यू र यहाँ उपस्थित सबैलाई धन्यवाद मैले चाहिँ सबै उम्मेदवारलाई के भन्न चाहन्छु भने म चन्द्रकला उप्रेति र म द्वन्द पीडित हो सशस्त्र द्वन्द्वमा जति द्वन्द पीडितहरूको तपाईँहरूको घोषणा पत्रमा के समावेश गर्नुभएको छ र त्यो ठाउँ जब तपाईँहरू अहिले मैदानमा लडिरहनु भएको छ र त्यो ठाउँ जसरी यसभन्दा अगाडिको संविधान सभाको उसमा 601 त्यत्तिकै बर्बाद पार्नुभयो र द्वन्द्व पीडितहरूको थपमाथि थप पीडा भयो भने अहिले तपाईँहरूले त्यो ठाउँमा पुगिसकेपछि पहिलो प्राथमिकता केलाई दिनुहुन्छ द्वन्द्व पीडितहरूको विशेष द्वन्द्व पीडित भनेको को तपाईँहरूलाई छ कि छैन ज्ञान पक्कै पनि मलाई लाग्छ धेरै नेताहरू र राजनीतिहरूको घोषणा पत्र मैले हेर्दाखेरि द्वन्द्व पीडितको दहको अक्षर पनि भेटाएको छैन भर्खरै हिजो मात्रै पनि मैले एउटा पार्टीको पाएको थिएँ गाई पार्टीको तर त्यहाँ द्वन्द्व पीडितको दहको अक्षर पनि मैले भेटाउन सकिनँ र सम्पूर्ण जबसम्म सशस्त्र द्वन्द्वको कालमा रगत बोग्यो त्यो रगतले नै आज यो संविधान सभाको आज यो हुँदैछ र कुर्चीमा सबले आफ्नो आफ्नो जात जाति भाष भाषा सबै थोकले आवाज उठाउन पाइरहनु भएको छ तर त्यो मूल्य अहिलेसम्म कुनै राजनीति दलहरूले चाहिँ लिनुभएको र एकदम त्यसलाई गहन तरिकाले गर्नुभएको जस्तो चाहिँ मलाई लाग्दैन तपाईँहरू भनेको हाम्रो अहिले 5 दलको हुनुहुन्छ तपाईँहरू चाहिँ सबै यो बाँके जिल्लाभरिकै प्रतिनिधित्व हुनुहुन्छ तपाईँहरूलाई हामी द्वन्द्व पीडितहरूले एकदमै आशा गरेका छौँ सम्पूर्ण द्वन्द्व पीडितहरूको बालबच्चाले अहिले के राख्दैछ भने थिए कि अहिलेको दोस्रो संविधान सभाको चुनावले पक्कै पनि संविधान बन्छ र हामीले न्याय पाउँछौँ हामी भनेको एउटा सशस्त्र हालसम्म हाम्रा मान्छे कहाँ छन् लास या सास पाएको अवस्था छैन त्यस्तो अवस्थामा हामीहरूले एकदम चाहेका छौँ र तपाईँहरूबाट यो धन्यवाद के हुन्छ र के गर्न सक्छ यहाँको प्रश्नको जवाफ यहाँले पाउनुहुनेछ के गर्नुहुन्छ धन्यवाद यदि उहाँको प्रश्नको जवाफ दिनको लागि म के गर्ने हजुरहरूलाई हस् धन्यवाद नेकपा एमालेको तर्फबाट समानुपातिक उम्मेद्वार शान्ति ढकालजीलाई अनुरोध गर्न चाहन्छु धन्यवाद चन्द्रकलाजीलाई प्रश्नको लागि उहाँले सबैको घोषणा पत्र हेरे भन्नुभयो एमालेको हेर्न बिर्सिनु भयो कि जस्तो लाग्यो एमालेको घोषणा पत्रमा द्वन्द्व पीडितलाई न्याय र राहत भनेर राखेको छ हजुरले पढ्नु होला कृपया र द्वन्द्व पीडितलाई मेलमिलाप आयोग नि आयोग बनाउने सत्यनिरूपण आयोगहरू बनाउने बेपत्ता सम्बन्धी आयोग गठन गर्ने सबै कुराहरू राखेको छ त्यसमा र म यो हेरेर हाम्रो पार्टीले जसरी यो आयोगहरू गठन गर्ने कुरो गरेको छ त्यही आयोग अनुसार आयोग बनाएर त्यो आयोगले बेपत्ता परिवारहरू द्वन्द्वमा परेका परिवारहरूलाई कसरी व्यवस्थित बनाएर अगाडि लैजान सकिन्छ त्यो लाने व्यवस्था गरेको छ घोषणा पत्रमा पनि छ र हामीले पनि सधैँभरि गरिरहेको काम हो यो र गर्नेछौँ र फेरि पनि अगाडि जाँदाखेरि तपाईँहरूको समस्यालाई सम्बोधन गर्ने गरी हामी अगाडि बढ्नेछौँ हस् धन्यवाद धन्यवाद कृपया प्रश्न गर्दा अत्यन्त छोटकरीमा एउटा मात्रै प्रश्न गरिदिनको लागि म सम्पूर्ण उपस्थित महानुभावलाई हार्दिक अनुरोध गर्न चाहन्छु कृपया हात उठेको ठाउँमा माइक्रोफोन दिइदिनुहोला कृपया एकदमै छोटकरीमा प्रश्न राखिदिनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु एउटा प्रश्न राख्न चाहन्छु र म अशोक कुमार श्रेष्ठ हो र म यो प्रश्न त्राई लोकतान्त्रिक पार्टीका प्रत्यक्षका उम्मेद्वार श्री पशुपति दयाल मिश्राज्यूलाई राख्न चाहन्छु नेपालमा तिनवटा क्षेत्र छ हिमाल पहाड तराई र उहाँले यो तिनटै क्षेत्रमा बस्ने नागरिक जो हुनुहुन्छ उहाँले कुन रूपमा हेरिराख्नु भएको छ पहाडलाई हिमाललाई तराईलाई र अर्को जुन उहाँले एउटा आफ्नो उसमा के भन्नुभयो भने हामी चाहिने शोषणमा पढेका थियौँ 240 वर्षको शोषणमा उहाँ पढ्नु भएको थियो उहाँको समुदाय पढ्नु भएको थियो र त्यो समुदायको प्रत्यक्ष उहाँले चाहिने अहिले उम्मेदवारी दिनुभएको छ तर मैले के राखेको छु भने प्रत्येक शोषण गर्ने व्यक्तिको काँधमा उहाँहरूको पनि सहयोग थियो विगतका दिनहरूमा किनभने 240 वर्ष जसले शोषण गरे 240 वर्ष शोषण गर्ने जुन राजा थिए ती व्यक्तिको सिधै
कृपया छोटकरीमा राखिदिनु होला सहयोगको रूपमा चाहिँ स्थापित हुनुहुन्थ्यो त्यसकारण चाहिँ नि यो दुईटा प्रश्नको जवाब उहाँलाई दिनुहुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद हस् धन्यवाद पशुपति दयाल मिश्रज्यू एकदम छोटकरीमा राखिदिनु होला अहिले धेरै छोटकरी भन्नुभयो त्यसकारणले म छोटकरीमै राख्छु एउटा कुरा त हामी के छ भने तराई मधेस लोकतान्त्रिक पार्टी सबै किसिमको विभेदको जुन छ अन्तको लडाई लड्दैछ यो मधेसको कुरा छैन यदि मधेसको विभेदको कुरा मात्रै भएको भए यो 417 जनाको संविधानमा सिग्नेचर हुने थिएन नम्बर एक र हामी मधेस हो पहाड हो सिमान हो जति शोषित पीडित छन् यहाँ पहाड़ी समुदायमा पनि एक वर्ग विशेषले मात्रै राज गरिराखेको छ एउटा प्रश्नको जवाब र अर्को तपाईँले जुन भन्नुभयो कि पहिलेको शासन सत्ता पहिलेको शासन सत्तामा सबैको सहभागिता थियो यहाँ पञ्च हुँदाखेरि सबै नेपाली पञ्च थिए यहाँ काङ्ग्रेस एमाले आउँदाखेरि सबै काङ्ग्रेस एमाले भए राजाको शासन काल आउँदाखेरि मलाई यहाँ लागिराखेको छैन जति अनुहार पनि कतिजनाले आन्दोलन पछि भयो भने मैले त्यो शासन कालमा पनि मागेको होइन कि मलाई सभापति दिनुहोस् मैले के छ भने चेत बहादुर थापा भ्रष्टाचारको मुद्दा परेर उहाँ निष्कासनमा लखनऊमा थिए मेरो तपाईँले अझै पनि मसँग त्यो शपथ ग्रहणको सिडी छ कृपया छोटकरीमा राखिदिनु होला त्यो टाइममा पनि भनेछु त्यो टाइममा पनि मेरो के छ यो चाकरी गरेर पाएको पद होइन यो यो भन्दा पहिलेको जुन हाम्रो सभापतिको निर्वाचनमा तपाईँहरूले मतदान गर्नुभयो त्यो त्यसको प्रतिफल हो र विकासको कुरामा मैले डेलिगेसन र सिक्टा सिँचाइ योजना प्रारम्भ नेपाल ज्ञानेन्द्रको टाइममा निर्णय भएछ सिक्टा सिँचाइ योजना नेपालगञ्जमा चालु गर्ने 92 करोड निकासा भएछ नेपालगञ्जमा कति विकासको काम त्यो टाइममा तपाईँ ठाउँ ठाउँको रोडहरूको लिनुहोस् इन्डियन एम्बेसीबाट ठुलो ठुलो प्रोजेक्ट लिनुहोस् त्यो 9 महिना कार्यकालमा पनि यति ठुलो कामहरू भएछ कि तपाईँले जुन छ त्यो र कुन हिसाबको त्यो जिल्ला विकास समितिको 7 दलले भ्रष्टाचारको कुरा सबै गर्दा 1 पैसा कसैले निकाल्न सकेको छैन म च्यालेन्ज गर्न चाहन्छु त्यो टाइममा र त्यो टाइममा पनि हामीले राजाको शासनकालमा पनि आउँदाखेरि ज्ञानेन्द्रलाई मैले भनेदेखि तपाईँको सुरक्षा व्यवस्था कमजोर भइसकेको छ अब तपाईँको टिक्दैन भने कान्तिपुरदेखि 20 वटा पत्रिकामा लेखायो होला कि राजाको शासनकालमा पनि उनको सभापतिले विरोध गर्यो त्यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ धन्यवाद हस् धन्यवाद त्यसै गरी छोटकरीमा प्रश्न राखिदिनको लागि म दर्शक दीर्घ समक्ष जान चाहन्छु कृपया छोटो प्रश्न राखिदिनु होला समानुपातिक उम्मेद्वार डाक्टर सुरेश कनौडियाजीलाई आग्रह साथ मैले केही प्रश्नहरू राख्न चाहन्छु पहिलो कुरा संविधान निर्माण हुने बेलामा अन्तिम दिनमा जब संविधान सभाको मिटिङ बोलाइएको थियो त्यो सभामा 417 जनाको सांसदहरूको दस्तखत गरेर निर्माण गर्ने भनेर चाहिँ हाउसमा बोलाइएको हाउस नबसालिकन सुभाष नेवाङजीले हाउस जानु भएन उहाँ आफ्नो कुर्सीमा बस्नु भएन त्यो बेलामा त्यस कारणले संविधान नबनेको हो यो कुरा चाहिँ यहाँहरूले यसमा कतिको निर्माणमा संलग्न हुनुहुन्थ्यो कति सहयोगी हुनुभयो त्यसको एउटा प्रश्न त्यो सायद एमालेको सदस्यज्यूलाई पनि यो जाला हस् धन्यवाद कृपया एउटा मात्र प्रश्न राखिदिनु होला धेरै दर्शकबिन्दुहरू हुनुहुन्छ एक सेन्टेन्समा म 2-3 प्रश्न राखिदिन्छु एक सेन्टेन्समा प्लिज प्रजातन्त्र संस्थापक हुन सकेन 46 सालदेखि तपाईँहरूले 9 महिना एमालेको शासन सत्ता थियो मनमोहन अधिकारीजीको त्यो बाहेकमा तपाईँकै प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो प्रजातन्त्र संस्थापक किन गर्नु भएन अब कसरी गर्नुहुन्छ त्यो एउटा प्रश्न छ तेस्रो प्रश्न सर हस् धन्यवाद कृपया एउटा मात्रै प्रश्न राखिदिनु होला तपाईँ यस्ता अन्य पनि प्रश्न गर्ने प्रश्नकर्ता हुनुहुन्छ धन्यवाद र म यो प्रश्नको जवाब दिदिनको लागि म डाक्टर सुनेश कनौजियाजीलाई अनुरोध गर्न चाहन्छु धन्यवाद म तेस्रो प्रश्नबाटै सुरु गरौँ नेपाली काङ्ग्रेसले प्रश्न 7 वटा प्रदेशको खाका ल्याएछ तराईमा 3 वटा प्रदेश र पहाडी क्षेत्र पहाडी र हिमाली क्षेत्रमा 4 वटा भन्नुभएन र थप यो छलफलको विषय हो किनभने यो संविधान सभाको निर्वाचनपछि जुन जनसङ्ख्या हुन्छ 2/3 मेजोरिटीबाट कुनै पनि संविधानको प्रावधानहरू पास हुन्छन् त्यसकारण यो अझ थप छलफलको विषय हो त्यसकारण जुन मधेसी समुदायको त्यो थियो कि होरिजेन्टल यदि भर्टली बनायो भने मधेसी समुदाय प्रत्येक क्षेत्रमा माइनोरिटीमा पर्छ त्यसकारण होरिजेन्टली बन्नुपर्छ भन्ने कुरो जुन छ सबै पार्टीले मलाई लाग्छ स्वीकार गरेको छ यो अहिले यो विवादको धेरै विषय होइन र 2-3 या 4 अब त्यसमा मेरो पनि एउटा विरोध छ कि एक प्रदेश
हामी पूर्वी नेपालको पश्चिम तराई जुन छ नि, पश्चिम तराई गुलाम बन्न, अर्को गुलाम बन्न चाहँदैन। त्यसकारण यो तपाईँको पहिलो प्रश्न, तेस्रो प्रश्नको जवाब, अब 417 को सिग्नेचर थियो के थियो त्यसको बारेमा मलाई त्यति जानकारी अनुभव छैन, तर जे भए पनि यसको निम्ति त्यहाँ उपस्थित सबै राजनीतिक दलका ठुला नेताहरूले जिम्मेवारी लिनै पर्छ, भन्नु भएन, त्यो सानो दलको होस् या ठुलो दलको, सबैले जिम्मेवारी लिनुपर्छ। कहीँ न कहीँ कमी कमजोरीहरू भएका छन् र त्यो कमी कमजोरीहरूलाई आउने संसदमा, आउने संविधान सभामा हाम्रा नेतृत्ववर्गले त्यसलाई सुधार्ने प्रयास गर्नैपर्छ र मलाई लाग्छ सबैले यो वचनबद्धता पनि व्यक्त गर्दै आएको छन्। हस् धन्यवाद। अब दोस्रो प्रश्नको जवाब दिनको लागि म एमालेका तर्फबाट समानुपातिक उम्मेद्वार शान्ति ढकालज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँहरूले उठाएको कुरामा म के भन्न चाहन्छु भने हाम्रो पार्टीको तर्फबाट 7 प्रदेशको अवधारणा पेश गरेको छ र हिमाल, तराई, पहाड, हामी सबै एउटै जात जाति, एउटै हामी सबै भाषाभाषी बहुजातीय पहिचान सहितको हाम्रो संघीयताको कुरा ल्याएको छ हाम्रो पार्टीले। तर म के भन्न चाहन्छु भने बार बार कुराहरू आइरहेका छन् यहाँ, मधेसी समुदायलाई पछाडि पार्यो, हामी के हौँ त, मेरो जन्मस्थल नेपाल, नेपालमै यही म तराईमा भएको, म तराईमा हुर्केको र हामी यहाँ तमाम अहिले देखिएका छौँ, हामी सबै मधेसी समुदायका मान्छे हौँ। अब यहाँ हामीले कसलाई तपाईँहरूले पहाडी, कसलाई मधेसी भन्नुहुन्छ? जब नेपालगञ्जमा हामी बस्ने मान्छेहरू मधेसमा बसेछौँ भने मधेसमा भयौँ, पहाडको ठाउँमा हिमालको छेउमा बसेछौँ भने पहाडमा बसेको भएर त्यो होला हो। तर यहाँ हामी के भनेर आफू बिच हामीले के बनाइरहेका छौँ भने मधेसी समुदाय, हामी तपाईँहरू पहाडी समुदाय, हामी कहाँ, हाम्रो जन्मस्थान यहीँ, हामी बसेको यहीँ, हाम्रो बाबुबाजेदेखि बसेको ठाउँ यही भएपछि अनि हामी कसरी चाहिँ पहाडी भयौँ? हामी पनि त मधेसी हो। त्यस कारणले म तपाईँहरू सबलाई अनुरोध के गर्न चाहन्छु भने मधेसी पहाडी भन्नुभन्दा पनि हाम्रो समग्र अधिकारका कुरा गरौँ र देशमा संविधान राम्रो बनाउने कुरा गरौँ र तपाईँ हामी सबै ओल्लो पल्लो घरमा बसिरहेका मान्छेहरूले यो विखण्डन हुने खालका कुराहरू नगरौँ भन्न म अनुरोध गर्छु र हामीले चाहिँ बनाउने संविधानमा बहुपहिचान सहितको सबैको पहिचान खुल्ने खालको संविधान बनाउन जरुरी छ कि एक जाति एक भाषा एक भाषीको होइन, हामी बहुत धेरै भाषाभाषीका मान्छेहरू यहाँ बस्छौँ र पहाड तराई सबै ठाउँका मान्छेलाई समेटेर संविधान बन्नुपर्छ र सबैको प्रतिनिधित्व त्यहाँ हुन जरुरी छ। विखण्डन हुने खालको कुराहरू कृपया कसैले नगर्न म अनुरोध गर्छु। यहाँ उपस्थित हुनुभएका उम्मेदवारहरूज्यूबाट पहिलो प्रश्नको जवाब दिनको लागि डाक्टर जितेन्द्र महासेठज्यू तयार हुनुहुन्छ। कृपया पहिलो प्रश्न अधिवक्ता वसन्त गौतमले गर्नुभएको थियो, उहाँको जवाब दिनको लागि म डाक्टर जितेन्द्र महासेठज्यूलाई अनुरोध गर्न चाहन्छु। समष्टिगत रूपमा मैले के भन्न चाहन्छु भने यो एउटा संविधान को जुन कुराहरू भएको छ नि यो हृदयमा राख्नुहोस्। यो एकदम भएर त्रासको वातावरणमा हुन गइरहेछ। त्यत्रो जम्मरको आर्मी, पुलिस, सशस्त्रहरू यो वास्तवमा निष्पक्ष र स्वतन्त्र होला भने त सोच्दैन, सोच्नुहोस्। र यो विशुद्ध माइनोरिटीले मुठीभर मान्छेले संविधान बनाउने हो। किन बनाउने हो भने निर्वाचन आयोगको कारणले 53 लाख नेपालीहरू निर्वाचनबाट वञ्चित हुनेछ, किनभने उनीहरूको नाउँ छैन। अब आउनुहोस्, 33 दलले भाग नलिने कुराहरू गरिसकेका छन्, तिनका पनि केही भोटरहरू कार्यकर्ताहरू होलान् र 60% भन्दा बढी कहिले पनि भोटिङ हुँदैन, 40% त्यसै गयो। कतिजनाले यो संविधान बनाउने हो? त्यो कतिजनाको अभिमत आउने हो संविधानमा? कतिजना अब आयो कुरा के भने यो समष्टिगत कुराहरूमा यो माइनोरिटीको संविधान हुनेछ। मेजोरिटीहरूले कसैलाई भाग लिन दिएन, कसैले भाग नलिने भयो, कतिपयले भोट खसाल्न नजाने, यो कुरा तपाईँहरू छातीमा हात राखेर हेर्नुहोस्। कृपया छोटकरीमा गरिदिनु होला। अब एकैचोटि त मैले भनिरहेको छु नि, त समष्टिगत आन्सर दिनु पऱ्यो नि, अरू पनि छ नि। जस्तै सुरेश कौडिया डाक्सरले भन्नुभयो विखण्डनको कुराहरू, सुरेश कौडिया डाक्सरको आफ्नो यो अभिव्यक्ति होइन, यो मालिकको अभिव्यक्ति हो। उहाँ त जस्ट एउटा मालिकको अभिव्यक्तिलाई रिप्रेजेन्टेसन गर्न आउनुभएको छ। सबभन्दा बढी यो देशमा शासन गर्ने काङ्ग्रेसीहरू हुन्, काङ्ग्रेसका हुन्, कुरा बुझ्नुभयो? र काङ्ग्रेस र राजाको गर्दन जोडिएको भने तपाईँहरूले सबले सुन्नु भएको छ, एउटा गर्दन त फाल्यो, अर्को गर्दन बाँकी छ मालिकहरूको, त्यो यसपालि बहुसङ्ख्यक ठाउँबाट उर्ने छ र त्यसपछि संविधान बन्दैन, किनभने जहिले पनि अभिव्यक्ति आउँछ, त्यो ठड हाम्रो आयो भने एकै वर्षमा बन्छ, आएन भने के गर्ने नबन्ने, त्यो कुरा चाहिँ ठोकुवा बुझ्नुहोस्। अब आउनुहोस्, एकवटा भाइले भन्नुभएको थियो मधेसीको लागि चाफलानको लागि, मैले भनेको छु
र संहिताले विखण्डन हुँदैन सबभन्दा पहिला सद्भावना पार्टीले उठाएको थियो त्यसको कारण छ हाम्रो पड़ोसी देश भारत चीनमा पनि संहिता छ इङ्ल्यान्डमा पनि थियो अमेरिकामा पनि छ र त्यो अपरिहार्य छ जसले प्रजातन्त्रमा विश्वास गर्ने हो राष्ट्रियतामा विश्वास गर्ने हो अखण्डतामा विश्वास गर्ने हो भने हरेक जात जाति हरेक भाषा भाषीहरू राजसत्तामा सहभागी हुनुपर्छ यो देशमा 58 अरब रुपियाँ राजस्वबाट खर्च हुन्छ सरकारी कर्मचारी र निकायमा त्यो त्यो हिस्सा मधेसवासीहरूको नाउँमा मधेसवासी बुद्धिजीवीहरूको नाउँमा 1 अरब मात्रै खर्च हुन्छ तसर्थ जो पिछडिएका छन् तिनीहरूको लागि विशेष आरक्षणको व्यवस्था हामी भारतमा देखिरहेछौँ तसर्थ उसले पनि नाक फुलाएर भन्छ यो भारत मेरो हो सिङ्गो भारत मेरो हो जहाँ कल्चर भाषा मिल्दैन उत्तर र दक्षिणको शान्ति दिदीले भन्नुभयो उहाँलाई छातीमा हात राखेर म भन्न चाहन्छु उहाँ आफ्नै घरमा भन्नुहुन्छ हामी नेपालीहरूमा यस्तो हुन्छ देशीहरूमा यस्तो हुन्छ कहाँबाट तराईमा जन्मिने सबै नेपाली हो सद्भावना पार्टीले के भनिरहेछ भने यो देशमा बस्नेहरू हरेक नेपाली हुन् भौगोलिक हिसाबले कोही पहाडमा बस्छ भने त्यो पहाडिया हुनसक्छ जो मधेसमा बस्छ त्यो मधेसिया हुनसक्छ तर ती समान नेपाली नागरिक नभएको भए समान भोट किन खसाल्नु पाउँथ्यो तसर्थ म के भन्न चाहन्छु भने यो भाषा र शब्दको कुराहरू छैन यो अन्तःकरण र आत्माको कुरा हो यो देशलाई नेपालीकरण एकीकरण र सङ्गठित नेपाल बनाउन खोजेको छ भने पिछडेका मान्छेहरूलाई पनि सहारा दिएर उकास्नुपर्छ अन्यथा हुँदैन तसर्थ म पिछडिएका पहाडका पनि आदिवासी जनजातिसँगै मधेसका पनि मधेसीहरू जुन पिछडिया छन् तिनीहरूलाई संविधानमा विशेष व्यवस्था आरक्षणको हुनुपर्छ जुन भारतमा अहिले पनि वर्तमान छ मेरो तर्फबाट यही वचनबद्धता छ धन्यवाद हस् धन्यवाद त्यसै गरी अधिवक्ता वसन्त गौतमकै जवाब दिनको लागि राष्ट्रिय मधेस एकता पार्टी नेपालका ललन प्रसाद श्रीवास्तवलाई केही कुरा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु म वसन्त गौतमजीको प्रश्नप्रति सबभन्दा प्रथम हार्दिक धन्यवाद दिन चाहन्छु उहाँको जटिल प्रश्नको जवाब जुन हुनुपर्ने हो र उहाँले जुन खोज्नुभएको हो उहाँको जटिल प्रश्न त होइन तर उहाँले जुन सारगर्भित प्रश्न राख्नुभएको थियो जुन सारगर्भित प्रश्न राख्नुभएको थियो त्यसको वास्तवमा जवाब के हो भने जबसम्म हामी यो भूपरिषित देशका गरिब मुलुकका जनताले जबसम्म हामी यो बुझ्दैनौँ यो हामी सर्वप्रथम त हाम्रो यो देश भूपरिषित देश हो र हामी अझै पनि गरिबी मुनि छौँ जबसम्म हामी यो बुझ्दैनौँ कि हामी कस्ता संविधान बनाउने हो र यी संविधान बनाउने कर्ताहरू कस्ता प्रकारका हुनुपर्छ तबसम्म यो संविधान जन उपयोगी संविधान हुँदैन उदाहरणको लागि भनौँ नि 335 त समानुपातिक छन् जो कृपावादको आधारमा जान्छन् प्रत्यक्षबाट जम्मा 240 जो जनताबाट भिख मागेर भोट मागेर दर दरमा घुमेर जान्छन् त्यसपछि 26 मनोनयन हुन्छन् त्यो 361 तिनको त्यस्तै पनि कृपा पात्रवाला नै मात्रै पुगे त्यो बिचरा जनता सामने गएर हात जोडेर म आफ्नो यस्तो गर्छु उस्तो गर्छु आश्वासन दिएर 240 हुन्छन् तिनले त एउटा मिटिङ कल गर्नलाई पनि कोरम पुग्दैन त्यसको लागि पनि 301 चाहियो यिनको सङ्ख्या त 240 एक मिनट यिनको सङ्ख्या त जम्मा 240 छ यिनले त एउटा त्यो विधायक त के विधेयक पास गर्न लागि त दुई तिहाई चाहिन्छ एउटा सामान्य जिल्लामा कुनै कार्यक्रम लाउनलाई पनि यिनको कोरम पुग्दैन 301 चाहिन्छ यी प्रत्यक्षहरूको कदर के हो के कदर हो यिनीहरूको समानुपातिकमा जाने र मनोनयन गर्न जाने नोटको पुलिन्दामा जाने व्यक्तिहरूको मात्रै कदर छ भने यो पुँजीवाद यो संविधान कसरी जनताको भयो हस् धन्यवाद ललन प्रसाद श्रीवास्तवज्यू अन्य प्रश्नको जवाब पनि यहाँहरूले दिनुहुनेछ र म आफ्नो भनाइ अन्त्य गरिदिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र फेरि पनि दर्शक दीर्घाज्यू समक्ष जान चाहन्छु र कृपया नजिक लगेर माइक्रोफोन दिएर सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु एकदमै छोटकरीमा आफ्नो प्रश्न राखिदिनु होला छोटकरीमा प्रश्न राखिदिनु होला प्रश्न धेरै बाँकी नै छ हामीसँग समय अत्यन्त कम छ उमेको छ पब्लिकहरू भोट हाल्न चाहिँ कहिले 4 गते आउँछ भने मङ्सिर 4 गते आउँछ भनेर भनिरहेको छ यो अवस्थामा डाक्टर साहबलाई चाहिँ आफैलाई चाहिँ यो संविधान बन्दैन यो संविधान अब 32 साल 33 साल बाहिर छ भन्नुहुन्छ त्योभित्र चाहिँ सायद डाक्टर साहबको अनुभूति अनुसार त उहाँ पनि बाहिरपट्टि हुनुपर्ने हो सायद 33 सालको मान्छे हुनुहुन्छ कि डाक्टर साहब लाग्यो किनकि
यो अवस्थामा यो स्थितिमा आउँदाखेरि चाहिँ डाक्टर साहबले चाहिँ यो संविधानलाई अझ अगाडि बढाउनु पर्छ हुनुपर्छ संविधान लेख्न हामी चाहिँ तत्पर जान्छौँ संविधान बनाउन हामी चाहिँ सहमतिमा जान सकिन्छ भन्ने कुरालाई ल्याउनु पर्नेमा चाहिँ यो संविधान बन्दैन यो हुँदैन भनेर चाहिँ उम्मेदवार भएर चाहिँ अगाडि बसेर भनिदिनु भएकोमा चाहिँ कहाँसम्म चाहिँ यो चाहिँ म उम्मेदवार हुँ भन्ने चाहिँ लाग्छ भन्ने मलाई चाहिँ यो प्रश्न चाहिँ डाक्टर लाग्यो पछि हामी फेरि फेरि पछि तपाईँ समक्ष आउनेछौँ। सभाको निर्वाचन हो कि यो विकास देखाउने र चाहिँ विकास प्रचार गर्ने ललिपाप बाँड्ने निर्वाचन हो। हस् धन्यवाद। र डाक्टर महाशेरजीलाई म अत्यन्त छोटकरीमा सम्बोधन गरिदिनको लागि अनुरोध गर्दछु। कुरा त म के भन्छु भने झुट बोलाउन चाहनुहुन्छ भने म बोलिदिन्छु, होइन भने सच्चाइ यही हो। मुटुमा हात राख्नुहोस्, एउटा मालिक हिँड्दाखेरि दुई दुई चार चार ट्रक पुलिस लिएर हिँड्छ कि हिँड्दैन? एउटा स्वतन्त्र अभिव्यक्ति भएको मान्छे हिँड्दैनथ्यो। दोस्रो कुरा आउनुहोस्, संहिताको मैले फाइदा बताएको छु। पूर्वमा नारायणदेखि पश्चिममा महाकालीसम्म एउटा तराईको भूभाग उत्तर प्रदेश जस्तै हुन्छ, जसको राजधानी नेपालगञ्ज हुन्छ। मान्छेले संविधान चाट्दैन, रोजीरोटी चाहियो, स्वतन्त्र अभिव्यक्तिको रूपमा आजादीका साथ बाँच्न पाउनु पर्यो। त्यो कुरालाई ध्यान दिनुहोला, मैले त्यो भन्न खोजे हो। धन्यवाद। धन्यवाद। र छोटकनीमा प्रश्न राखिदिनको लागि म फेरि पनि दर्शक दीर्घ समक्ष जान चाहन्छु। म अहिले मञ्चमा रहनुभएका महानुभावहरूको कुरा सुन्दै गर्दा मलाई एउटा के लाग्यो भने मञ्चमा नै अहिले मधेसी पहाडी देशी पहाडी के भन्ने कुराहरू निकाल्नु भयो उम्मेद्वारज्यूहरूले। हामी नेपालीहरू के चाहन्छौँ भने हामी आन्तरिक रूपमा सद्भाव कायम गरेर रहन चाहन्छौँ। त्यस कारणले यहाँहरूले किन यस्ता खालका कुराहरू ल्याउनुहुन्छ? यहाँहरूसँग मेरो एउटा विनम्रपूर्वक के अनुरोध छ भने हामी कुनै पनि नाममा विभाजित हुन चाहँदैनौँ। जनताहरू हामी आपसमा भिड्न चाहँदैनौँ, तपाईँहरू किन भिडाउन चाहनुहुन्छ र सामाजिक सद्भाव कायम गर्नका लागि यहाँहरूको के प्रतिबद्धता छ त्यो जान्न चाहन्छु। धन्यवाद। पशुदयाल मिश्रजीलाई अनुरोध गर्न चाहन्छु, किनभने एकदम छोटकरीमा राखिदिनु होला, अन्य प्रश्नहरूको लागि हात उठिसकेको देखेका छौँ। यहाँ हामीले पहिले नै लगभग उहाँको प्रश्नको जवाब दिइसके छौँ। यहाँ के छ भने शोषण र विभेदमा परेको व्यक्तिहरूको यो लडाईँ हो। हामी कहिले पनि हेर्नुहोस्, जबसम्म समाज एउटा मिलेर बस्दैन विकास पनि हुन सक्दैन। तर के छ भने मिलेर बस्नको लागि हामीलाई मुर्दा शान्ति चाहिएको छैन। यो होइन कि कसैलाई दबाएर उसको अधिकार कोसेर कसैले शान्तिको कुरा छ गर्छ भने त्यो हुन सक्दैन। हामीलाई के छ भने सबैको सहभागिताको शान्ति चाहिएको छ। हामीलाई सबै मिलिजुलिकन बस्ने शान्ति चाहिएको छ। तर हामीहरूको मधेसवादी दलको कसैको पनि यो नीति छैन कि मधेसी मात्रै अगाडि जाउन् र अहिलेसम्म भएको पहाडी वर्गलाई थिचेर मिचेर जाने नीतिहरू छैन। त्यस कारणले के छ भने शान्तिको लागि पनि जुन पछाडि छन् तिनीहरूले उठाउनु पर्यो। तपाईँ भारतमा हेर्नुहोस् या अन्य उसमा हेर्नुहोस्, संहिताको केही स्थिति छ, त्यहाँ पनि सबै विभिन्न जात जातिको छन्। तर के छ भने सबै मिलेर गइराखेका छन् र राष्ट्रिय एकता तब हुन्छ जब के छ भने सबैको अधिकार सुरक्षित हुन्छ, संहिता हो त हुन्छ, आत्मनिर्णयको अधिकार हुन्छ, तब राष्ट्रिय एकताको कुरा आउँछ। र त्यो बिल्कुल एकदम सोचेर जानुपर्छ। धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी माझमा तराई मधेस लोकतान्त्रिक पार्टीका समानुपातिक तर्फका उम्मेद्वार आउनुभएको छ, वरिष्ठ अधिवक्ता श्री विजय कुमार गुप्ताजीलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र हामीले यो टेलिभिजन संवाद कार्यक्रममा एकीकृत नेकपा माओवादीका बाँके क्षेत्रमा तीनका उम्मेद्वारलाई पनि निम्तो दिएका थियौँ। उहाँले बिहानसम्म आउने कुरा गर्नुभयो, तर अब खै के कारणले आउन सक्नु भएन। त्यसै गरी हामीले मधेसी जनअधिकार फोरम प्रत्यक्षतर्फ बाँके क्षेत्रमा दुईका उम्मेद्वार मोहम्मद इस्तियाक राईलाई पनि खबर गरेका थियौँ। उहाँ पनि बिहानसम्म आउने हामीलाई वचन दिनुभएको थियो, तर उहाँ पनि आउन सक्नु भएन। लगायत अन्य प्रत्यक्ष र समानुपातिक तर्फका हामीले बाँकेका उम्मेद्वारलाई पनि यो कार्यक्रममा यो टेलिभिजन संवादमा हामीले दर्शक माझ प्रत्यक्ष रूपमा बहस र छलफल गराउने उद्देश्यका साथ आमन्त्रण गरेका थियौँ। उहाँहरू आउन सक्नु भएन, उहाँहरूको विविध कारणहरू हामीलाई थाहा भएन। र म फेरि पनि यो स्वच्छ निर्वाचनका लागि नागरिक अभियान अन्तर्गतको यो टेलिभिजन संवाद कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। र छोटकरीमा कृपया समय अत्यन्त लामो भइसकेको छ, छोटकरीमा एउटा मात्रै प्रश्न गरिदिनको लागि म दर्शकजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रोशन श्रेष्ठ, यस क्षेत्र नम्बर तीनको एउटा नागरिकको हैसियतले म अगाडि बस्नुहुने विशेष गरेर मधेसी दलहरूको प्रतिनिधित्व गरिराख्नुभएका आदरणीय पशुदयाल मिश्राज्यू र जितन महाशेठज्यूलाई मेरो प्रश्न हो। पहिलो, संविधान सभाको निर्वाचनमा मधेसी दलहरू एउटा अहम भूमिकामा निर्वाह गर्नुहुन्थ्यो, किनभने सरकार बनाउँदाखेरि तपाईँहरूको अहम भूमिका देखिएको थियो भनेपछि संविधान निर्माणतर्फ किन हुन सकेन? एउटा क्वेसन त्यो भने। र मलाई एउटा के भन्दाखेरि
जब तपाईले मधेस आन्दोलन रूपमा 10 देखि 10-12 वर्ष जन आन्दोलन सकिएपछि मधेस आन्दोलन सुरुवात भयो, त्यो मधेस आन्दोलन 4 वर्षमा भित्रमा तुइएर तपाईहरु 32 टुक्रामा बाँटिनुको अर्थ के हो त्यसको जवाफ पनि दिनुमा। धन्यवाद। यसको जवाफ दिदिनको लागि म सर्वप्रथम डाक्टर जितेन्द्र महाशेठजीलाई अनुरोध गर्न चाहन्छु। हो, एकदम राम्रो कुरा गर्नुभयो। जहाँ मान्छे अविकसित हुन्छ, अबुझो हुन्छ र राजनीतिक रूपले सचेत नगरिएको हुन्छ त्यहाँ यस्तो हुन्छ अन्तर्द्वन्द। र आजसम्म यो देशमा शासन कसले गर्यो, कुन पार्टीको शासन भयो? तपाईँ अहिले हेर्नुहोस् न, म दुईचोटि फाँसीबाट घुमेर आएको मान्छे हो, म डाक्टर पेसाले हो दुईचोटि। तर यो ठुल्ठुलो मिडिया हाउसहरू छ नि मालिकहरूको, त्यसले 3 दल मात्रै हेर्छन् जहिले पनि। यो ठिक कुरा गर्नुभएको छ। आज अन्त तसर्थ जहाँ अशिक्षा हुन्छ, जहाँको मान्छे भएर त्रासमा हुन्छ, जहाँ अभावमा बाँचिएको मान्छे हुन्छ, के गर्छ? मालिकहरूको डर, प्रलोभन, लोभ र भ्रष्ट पारिएको हुन्छ एउटा दारूको ग्लासले। त्यसरी नै म भन्छु, सरकारमा पनि जानेहरूलाई यसरी नै भ्रष्ट बनाइयो, यसरी नै टुक्रा टुक्रा बनाइयो। तसर्थ मलाई लाग्छ तपाईँले जवाब पाउनुभयो होला। बडा राम्रो प्रश्न राख्नुभएछ साथीले। मधेसवादी दल टुक्रा टुक्रा भए पनि, तर उहाँले जुन भन्नुभयो कि मधेस आन्दोलन जुन छ सेलाइसकेछ, त्यो एकदमै नसोचे हुन्छ। मधेस आन्दोलन सेलाएको छैन। यो मधेसवादी दलहरूको के छ भने एजेन्डा एउटै छ, टुक्रा टुक्रा भए, केही लोभ लालच पनि भयो, त्यो कुरा हुन सक्छ। तर के छ, मधेसी एजेन्डा कसैले छोडेको छैन। र एउटा फाइदा के भएछ भने, यो मधेसवादको शिक्षा गाउँ गाउँसम्म पुगेछ। जो 3 दलले प्रचार गर्थ्यो, अहिले त्यो 17-16 दलले जुन छ त्यो प्रचार गरिराखेको छ, र मधेसवाद मजबुत भएर गएछ। र एउटा कुरा के छ भने, अब मान्छेहरूले जस्तो यहाँ हामी प्रचारमा जान्छौँ, मान्छेलाई के हुन्छ, अरे यो मधेसवादी दल 14 लडिराखेछ, तपाईँहरूले कति, यहाँ 20% जसको जनसङ्ख्या छ त 21 उम्मेदवार छ, त्यो 21 उम्मेदवारलाई कसै हेर्दैन। जसको 80% छ, तपाईँहरूले 21% उम्मेदवार मध्येको एउटा छान्न सक्नुहुन्छ भने 80%ले 14 उम्मेदवारबाट एउटा किन छान्न सक्दैन? त्यसको क्वेसन पनि तपाईँहरूले सोच्नुपर्छ। त्यस कारणले मधेसवादको विस्तार भएछ, र पहिलेदेखि मधेसी सिट बढेर जान्छ, यो बिल्कुल म तपाईँहरूलाई प्रतिबद्धता भेट। धन्यवाद। त्यसै गरी मैले फेरि पनि हात उठेको देखिसकेको छु। छोटकरीमा एउटा मात्रै प्रश्न गरिदिनको लागि म अनुरोध गर्छु। नेपालमा बस्ने नेपाली हुन्छ, नेपाल नै भनेर चिनिनुपर्छ। त्यसकारण म यहाँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने, नेपाली भनेर हामी चिन्यौँ, र अर्को कुरा, हामी डक्टर भएर यो कम्पिटिसनमा जाने होइन, हामीले पेसेन्ट हेर्ने हो, राजनीति हेर्ने होइन, नम्बर एक। अर्को कुरा, मैले यहाँ सबैलाई अर्को कुरा के सोध्न चाहन्छु भने, 10% महिलाहरू सुनिश्चित गर्ने भनेर चाहिँ नि जुन उसमा भनिएको छ, तर यहाँहरूले 10%भन्दा तल महिलाहरू उठाउनु भएको छ है। एउटा मात्र पार्टी जुन छ जसले चाहिँ नि 26% पनि उठाएको छ है। त्यस कारण यहाँहरूले आफ्नो महिलाहरूको हक अधिकारको लागि 33% हुनुपर्नेमा 10% मात्र भएको छ। ठाउँमा चाहिँ नि प्रत्यक्ष जित्ने आफ्नो प्रतिस्पर्धा मात्रै जाने जस्तो छ, त्यस्तो ठाउँमा मात्र। धन्यवाद। यहाँको प्रश्नको जवाब दिनको लागि समय अत्यन्त कम छ। धन्यवाद। उहाँको प्रश्नको लागि सम्बोधन गरिदिनको लागि म डाक्टर सुरेश कुमार कनौडियाजीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद बहिनी। अहिलेको संविधानमा 33% महिलाको सहभागिता हुनुपर्छ, त्यसकारण समानुपातिक र प्रत्यक्ष दुइटै मिलाएर अहिले प्रत्यक्षमा जति जुन पार्टीको जित छ र उनीहरूले कति पाउने हो समानुपातिकमा, त्यो दुइटै मिलाएर 33% पुर्याउनुपर्छ, त्यो बाध्यात्मक नियम छ। त्यसकारण त्यसको पालना सबै दलहरूले गर्नै पर्छ। बहिनीलाई ढुक्क भए हुन्छ, 10% होइन 33% हो, र त्यो 33% पुर्याउने सबै राजनीतिक दलको निम्ति बाध्यता छ। हस्, धन्यवाद। अर्को प्रश्नको लागि म फेरि पनि दर्शक दीर्घ समक्ष जान चाहन्छु। कृपया छोटकरीमा प्रश्न राखिदिनको लागि फेरि अनुरोध गर्न चाहन्छु। उहाँले के भन्नुभयो भने, हामीले मधेसमा 32 टुक्रा भइसकेका छ, अघि उहाँहरू पनि भन्नुभयो, तर हामी एकदम अगाडि जान्छौँ, तराईमा चाहिँ एकदम राम्रोसँग आउँछ भन्नुभयो।
तर उहाँले नै पटक पटक पार्टी फेर्दै अनि चुनाव लड्दै गर्नुहुन्छ अनि जनताले चाहिँ उहाँलाई कसरी अथवा कसरी विश्वास गर्ने टुक्रा टुक्रा भएको पार्टीहरूलाई पनि हामीले कसरी सपोर्ट गर्ने भन्ने हस् धन्यवाद। बडा राम्रो क्वेशन गरिदिनु भयो, मैले आशा पनि गरिराखेको थिएँ यो क्वेशन आउँछ भनेर। एउटा के छ भने त्यो पार्टी छोडेको सन्दर्भ हेर्नुपर्छ। नेपाली काङ्ग्रेसमा हुँदाखेरिमा गाविस महासङ्घको अध्यक्ष थिए, 14 गाविस अध्यक्ष थियो, 13 लेखेर लिखित रूपमा दिएको नेपाली काङ्ग्रेसमा कि पशुपति दयाल मिश्रालाई सभापतिको टिकट दिनुहोस्। तर त्यहाँ विभेदको भयो भने त्यो 13 गाविस अध्यक्षहरूलाई माइनस गरेर टिकटको जुन दिनभित्र भयो मेरो घरमा काङ्ग्रेस एमाले राप्रपा तिनटै लगाएर घेराउ गरेर तपाईँले उम्मेदवारी दिनुपर्छ भन्ने हो। र विद्रोही उम्मेदवारको रूपमा हुँदाखेरि पुरा प्रतिबद्ध कार्यकर्ता इलेक्टेड कार्यकर्ता हुन् नि, तर तपाईँहरूले हेर्नुभयो पुरै सबै एकतिर लागेर मलाई समर्थन गरे भने नेपाली काङ्ग्रेस किन त्यस्तो विभेद गर्यो? उसले त के छ भने जब चाहना छ जो निर्वाचित गर्ने निकाय हो उसले भनिराखेको छ फलानु देवर किन विभेद गरेको हो भन्ने तपाईँहरू किन, त्यहाँ पनि के छ भने उनीहरू आफ्नै अनुहार हेर्न चाहन्छन्, हाम्रो अनुहारै हेर्न चाहन्छन् भने त्यो विद्रोहले गर्दाखेरि संसदीय निर्वाचनमा पनि ठुलो जनमत हामीहरूको पक्षमा भयो। सुशील कोइरालाजीसित लड्दाखेरि पनि तर के छ भने दुनियाँ जे झाल पुलिस प्रशासन लगाएर उहाँहरूको शासन सत्ता थियो र त्यो जनताले पनि, अनि त्यसपछि डेमोक्रेटिक पार्टीको राप्रपामा जाँदाखेरि कुनै राप्रपा सरकारमा थिएन, एकदम सानो पार्टीको रूपमा थियो। तर के छ भने म गएको 4-6 महिनापछि ऊ सरकारमा कुनै हामी पदको हिसाबले भएको नेपाली काङ्ग्रेसमा दुनियाँभरिको अफर्थ्यमा जान सक्थेँ। तर के छ जुन ठाउँमा मधेसीहरूको मूल्याङ्कन गर्दा गएर के मतलब छ, राप्रपामा पनि के छ भने यो तपाईँले हेर्नुहुन्छ भने शासनको हिसाबले गएको होइन, त्यसको म गएको 6-7 महिनापछि राप्रपाको परिस्थिति त्यस्तो बन्यो, देशमा अन्यल स्थिति भयो र शासनमा गएको हुनाले र संविधान सभा 2064 निर्वाचनमा म राप्रपाबाट उम्मेदवार थिएँ। तर प्रत्येक जनताले के भन्यो भने तपाईँ अब मधेस आन्दोलन भइसकेपछि मधेसवादी दलको यति कुरा गर्ने मान्छे आन्दोलनमा पनि तपाईँको सक्रियता थियो, आज किन यो दलबाट आउनुभयो, यसलाई तुरन्त छोड्नुहोस् अर्को पार्टीबाट आउनुहोस् भने निर्वाचनको तुरन्त मैले तराई मधेस लोकतान्त्रिक पार्टी ज्वाइन गरेँ र त्यो तराई मधेस लोकतान्त्रिक पार्टीले नेपालगञ्जको अनुहार गर्ने काम गरेछ। यहाँको भनाइ फेरि पनि हामी सुनेछौँ र छोटकरीमा प्रश्न राखिदिनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। धम्बोजी वडा नम्बर 1 बस्छु, यहाँको नागरिक। मैले मञ्चमा अहिले चुनावी प्रतिस्पर्धामा उत्रिरहेका राजनीतिक दलका उम्मेदवारहरूलाई सोधिरहन चाहन्छु। यहाँ निकै ठुल्ठुला कुराहरू गर्नुभयो, तपाईँहरू संविधान बनाउन जाने हो, त्यो सँगसँगै थप संसदको काम पनि गर्न जाने हो, त्यो हामीले बुझिरहेका छौँ। तर सीमित घेराभित्र नरहेर अलिक फराकिलो भएर तपाईँहरूले जवाफ दिन, आम नागरिकका रूपमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हामीले के सोचिरहेको छौँ, आम नागरिकको के कुरा छ भन्दा तपाईँहरू मिलेर जाने, तराई पहाड हिमाल भनेर क्वेसन गर्ने होइन। आज यहाँ जो उम्मेदवार बनिरहेछ यही क्षेत्रको उम्मेदवार हो, यो तरिकाले बोल्दिन म हार्दै अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको यो मञ्चमा अहिले प्रतिस्पर्धामा गइरहँदा चुनावै भएको छैन, तपाईँहरू आफ्नै डम्फु बजाइरहनु भएको छ, तपाईँहरूलाई आम मतदाताहरूलाई कसरी विश्वस्त गराउन सक्नुहुन्छ? नागरिकहरूलाई हामी संविधान बनाउन जान्छौँ भनेर तपाईँहरूले संसदको भवनमा के गर्नु होला भन्ने तमासा त यहीँबाट देखिन्छ। यो कुरामा तपाईँले विश्वस्त बनाउनुपर्छ। हस् धन्यवाद। यो प्रश्नको लागि सम्बोधन गरिदिनको लागि राष्ट्रिय मधेस एकता पार्टी नेपालका ललन प्रसाद श्रीवास्तवज्यूलाई म अनुरोध गर्न चाहन्छु। म बहिनीलाई धन्यवाद दिँदै यो प्रश्नको सजिलो जवाब के दिन चाहन्छु भने हामी संविधान बनाउने सदनमा प्रवेश गर्दाखेरि मेरो सोच के छ भने म जनहित समाजहित र राष्ट्रहितको अभिभावनाबाट व्यक्त आफ्नो मनमा त्यो भावना राखेर अनि त्यस्तो प्रकारको संविधान बनाउँछु जसमा शिक्षा सञ्चार यातायात र यस्तै गरिकन अन्य दैनिक उपयोगका वस्तुहरू जसले जनताले सुलभ तरिकाबाट पाउन सकोस् त्यस्ता कुराहरूको त्यस्ता तत्त्वहरू त्यो संविधानको कुनै न कुनै उसमा दफामा प्रयोग होस्। अर्को कुरो म के चाहन्छु भने यो जुन संविधान बन्ने क्रम छ नि त्यो 2/3 मतले गर्दाखेरि जुन आपसमा फुट परिराखेको छ त्यो फुट कहिले पनि मिट्दैन, त्यसले कसरी मिटाउने त्यसको लागि त्यहाँ गएर त्यहाँका विद्वान व्यक्तिहरूसँग त्यहाँका पढे लेखेका उच्चस्तरीय पुरानो राजनीतिक व्यक्तिहरूसँग छलफल गरेर म एउटै प्रश्न उहाँसँग के राख्छु भने कि तपाईँहरूले जुन यो 6 सालसम्म हाम्रो विवाद केही छैन संविधान बन्नमा, संविधान बन्नमा कुनै जटिलता पनि छैन,
संविधान भन्नामा केवल तीनै विवाद छ, एउटा प्रदेशको सीमा, प्रदेशको सबैले संख्या, त्यसपछि सिमाना अनि नाम, मूल विवाद त्यो हो, अरु कुनै जरुरत छैन। अब यो संख्यामा र कांग्रेसले एउटा दिइराखेको छ, एमालेले अर्को दिइराखेको छ भने माओवादले एउटा दिइराखेको छ। जब यो संख्या छ सालसम्म निपटाएर आज पनि त्यही घोषणा पत्रमा उ भइराखेको छ भने म कसरी विश्वास गर्नु कि यिनी ठुला दलहरूको मत एक होला र प्रदेशिक र प्रदेशको संरचनामा यिनी सबको एक रोल प्ले होला भने म विश्वास लाग्ने कुरो छैन। त्यस कारणले म के भन्छु भने जबसम्म हामी सम्पूर्ण राजनीतिक दलहरूले बुझ्नुभयो संसदमा जो प्रवेश गरेछन् तिनको यो सोच होस् कि यो राष्ट्र हाम्रो हो, हामीमा राष्ट्रियता हुनुपर्छ, हामीमा राष्ट्रिय एकताको भावना हुनुपर्छ, हामीमा राष्ट्रिय अखण्डताको भावना हुनुपर्छ, र सार्वभौम सत्ताको चाहिँ भावना लिएर हामीले चाहिँ यो संविधान बनाउन आएका छौँ। यो भावनाबाट प्रेरित भएर जब त्यहाँका उपस्थित सदनका सदस्यहरूले यो भावना राख्छन् पक्कै पनि यो संविधान बन्न ढिलो हुँदैन। कृपया छोट गरीमा राखिदिनु होला। मेरो विनम्र निवेदन के छ भनेदेखि यो वाद विवादको विषय छ, यो जागरूकताको पनि विषय हो, तसर्थ तपाईँहरूले क्वेसन गर्नुभयो, हामीले जानेको कुराहरू तपाईँहरू राख्छौँ, त्यसै आधारमा नै तपाईँहरूले भोट दिने हो। तसर्थ कस्तो छ भने हाम्रो प्रश्न धारणा छ संहिता समावेशी समतामूलक र सामाजिक समन्वय भएको संविधान, त्यो संविधान अन्तर्गत आर्थिक रूपले विपन्न सामाजिक रूपले बहिष्कृत र पिछडिएका मान्छेहरूको लागि स्वास्थ्य र शिक्षा जो अपरिहार्य छ त्यो चाहिँ अनिवार्य रूपले सरकारले लिनुपर्ने हुन्छ, र अन्य कुराहरू विकासको कुराहरू त हुँदै गर्छ। महानुभाव सँगै यति बेला पश्चिम नेपालको गौरव भिजन टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्द, हामी संविधान सभाको दोस्रो निर्वाचनका लागि स्वच्छ निर्वाचनका लागि नागरिक अभियान कार्यक्रम अन्तर्गत यो टेलिभिजन संवाद कार्यक्रममा छौं, र स्वच्छ निर्वाचनका लागि नागरिक अभियान इन्सेक र भिजन टेलिभिजनको संयुक्त आयोजनामा भएको यो कार्यक्रममा बाँके जिल्लाका विभिन्न क्षेत्रका प्रत्यक्ष तथा समानुपातिकका उम्मेद्वारहरू हामी माझमा हुनुहुन्छ, र दर्शक दीर्घाबाट प्रश्नको ओहिरो अझै पनि आइरहेको छ, तर हामीसँग समय कम भएको कारणले अब हामी तीनवटा मात्रै प्रश्न लिन सफल हुनेछौँ, किनभने समय लगभग सकिसकेको संकेत हामीले पाएका छौँ। र म फेरि पनि दर्शक दीर्घा समक्ष जान चाहन्छु, कृपया एक लाइनमै आफ्नो प्रश्न सकिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हात उठिसकेको मैले देखेको छु, कृपया माइक्रोफोन लगिदिनु होला। छजना बसेका छन्, उहाँसँग क्वेसन गरिरहेको छु। म न पहाडी छु, न हिमाली छु, न मधेसी छु, म एउटा नेपाली भएर क्वेसन गरेको छु। मात्र यो छजनासँग मेरो क्वेसन छ, संविधान नबढ्न सक्ने कारण के रहेछ? यो त रियलमा गएको मान्छेले नै थाहा छ। अर्को छ, जनता नेता र राजामा के फरक छ? जब जनताको माथि जुन एन लाग्छ भने त्यही एन हाम्रो नेतामा पनि लाग्नु पर्यो, त्यही एन राजामा पनि लाग्नु पर्यो। जनताले लोकसेवा आयोग दिएर जान्छ, त्यस्तै संविधान सभा भनेको पनि यो परीक्षा हो। जब जनताले म्यान्डेटबाट यसलाई छाटिएर हटाइदिएछ भने त्यो त्यहाँ सत्तामा गएर बस्न सक्ने अधिकार छैन। या त फेरि आम जनतालाई पनि त्यो अधिकार दिनु पर्यो कि लोकसेवा आयोगमा लिखितमा हटाएछ भने त्यसलाई नियुक्ति दिनु पर्यो। अर्को छ, जनताको म्यान्डेट यो भनेको होइन। अर्को हाम्रो छ, जनताले नचाहेको उम्मेदवार माथि गएर सत्तामा बस्छ र कानुनलाई उल्टो सुल्टो तरिकाले बिथोल्ने काम गर्छ। यो यस्तै जुन छ हामीहरूको बिचमा पनि आम नागरिक पनि लोकसेवा आयोग दिएको खण्डमा लिखितमा हटेछ भने त्यो नियुक्ति पत्र पाउन्न, मौखिकमा आइयो भने त्यो पनि मौखिक। सुरुको सिँढी नै सामन्तवादीदेखि बनेको रहेछ, र लिखित र मौखिकको नम्बर पनि 80/20 हुन्छ भने लिखितमा 80 नम्बर लिएर आएको छ भने मौखिकको अङ्क 20 हुन्छ। त्यस्तै यहाँ समानुपातिक र प्रत्यक्ष उम्मेदवार भनेको मैले चित्तै बुझ्न सकेको छैन। यो मेरो मात्र आम नागरिक भएर नेपाली भएर यो छजनासँग क्वेसन छ, अरू कसैसँग क्वेसन छैन। र यो प्रश्नको सम्बोधन गरिदिनुको लागि म तराई मधेस लोकतान्त्रिक पार्टीका तर्फबाट समानुपातिक उम्मेद्वार वरिष्ठ अधिवक्ता विजय कुमार गुप्ताजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रश्न वास्तवमा के छ भनेदेखि यो प्रश्न सबैको मनमा उठेको प्रश्न हो। नेपालमा संविधान सभा किन फेल भयो भन्ने कुरामा धेरै व्याख्या गर्नु पर्दैन, त्यो म त्यसमा जान पनि चाहँदैन। संविधान सभा फेल भएको, यहाँ कुनै संविधान सभा सदस्य भएको भए उसले जवाब दिनुपर्ने हो। खास हामी के मान्छौँ भनेदेखि दोस्रो संविधान सभा अनौठो कुरा हो, तैपनि नेपालीले त्यो अवसर पाइराखेको छ। संविधान सभाबाट संविधान बन्ने सपना भनेको 2007 सालदेखि नेपालीले देखेको सपना हो,
र जनताको सार्वभौम सत्ता स्थापना गर्नको लागि संविधान सभा एउटा अपरिहार्य कार्यविधि हो। 10 वर्ष युद्धबाट माओवादी द्वन्द्वलाई शान्तिपूर्ण प्रक्रियामा ल्याउनको लागि संविधान सभा एउटा मिलन बिन्दु हो र सम्पूर्ण विचार क्षेत्र भावना धर्म कर्म सबैको समन्वयकारी रूप भनेको संविधान सभा हो। आज संविधान सभा विश्वास गर्ने दलहरूले पनि यदि संविधान सभालाई असफल गराउँछन् भने त्योभन्दा दुर्भाग्यपूर्ण कुरा केही पनि हुन सक्दैन। मेरो मान्यता के हो भनेदेखि संविधान सभा किनभने राजा छैन र राजा आउन पनि सक्दैन, यो दिवा स्वप्न कसैले नहेरे पनि हुन्छ। अब यो देशबाट सदाको लागि राजतन्त्र विदा भइसकेको छ र जुन प्रकारको भ्राती हत्या भयो, जुन प्रकारले दरबार काण्ड भयो, जुन किसिमले निशंस राजा वीरेन्द्रको परिवार नाश भयो, वास्तविकता के हो भनेदेखि त्यही दिनदेखि नेपालको राजतन्त्रको अन्त भइसकेको छ। यसकारणले राजतन्त्रको बारेमा मैले धेरै व्याख्या गरिराख्नु पर्दैन। रह्यो के भने अहिले हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको सिद्धान्त मानिसकेका छौँ, स्वायत्त प्रदेशहरूको स्थापनाको सिद्धान्त मानिसकेका छौँ, त्यसमा पनि कुनै प्रकारको अब विवाद छैन। पुरानो संविधान सभाले सर्वसम्मतिबाट अङ्गीकार गरेको सिद्धान्तको आधारमा बाँकी जुन कामहरू बाँकी छन् त्यो हामी पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्न हाम्रो पार्टी एकदम कटिबद्ध छ। र मलाई के लाग्छ भने अहिले मुख्य समस्या भनेको बहिष्करणमा परेका, सीमान्तीकृत पारिएका, पछाडि पारिएका मधेसी, दलित, आदिवासी, जनजाति र जुन हाम्रा पहाडको होस्, चाहे मधेसको होस्, चाहे पूर्वको होस्, चाहे पश्चिमको होस्, लडाइँ भनेको के हो भने ह्याभ्स र ह्याभ नट्सको बिचको लडाइँ हो यो। हस् हस् धन्यवाद। र हामी भनिसकेका छौँ, अब दुईवटा प्रश्न मात्रै हामी लिन सक्छौँ, समय अत्यन्त कम छ र कृपया छोटकरीमा आफ्नो प्रश्न राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। एक लाइनमा आफ्नो प्रश्न राखिदिनुहोला कि अहिले नेकपा माओवादीको त्रास जुन जनतामा मतदातामा भइराखेको छ त्यो मतदान केन्द्रसम्म पुग्न, भोटिङ गर्न र घरसम्म फर्कनलाई के कस्तो हुन्छ, यहाँहरूले व्यवस्था मिलाउन सक्नुहुन्छ, कति विश्वास दिलाउन सक्नुहुन्छ, यी प्रश्न मतदाताहरूको तर्फबाट म गर्न चाहन्छु। धन्यवाद। हस् धन्यवाद। यो प्रश्नको जवाफ दिनको लागि म नेकपा एमालेका तर्फबाट समानुपातिको उम्मेद्वार श्री शान्ति ढकालज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद सर प्रश्नको लागि। अहिले केही डर त्रास भए केही छैन, एकदम ढुक्कसँग आनन्दसँग हामीले मतदाताहरूलाई अनुरोध गर्न चाहन्छौँ कि आनन्दले ढुक्कले आफ्नो मतदान केन्द्रमा गएर मतदातालाई मतदान गर्न सकिन्छ। अहिले उहाँहरूसँग पहिला हतियार थियो, हतियारसँग हामी डराउनु पर्ने स्थिति थियो, तर अहिले त्यो स्थिति छैन। अहिले सरकारले एकदमै मजबुत सुरक्षा को प्रबन्ध मिलाएको छ, सुरक्षा निकाय धेरै खटाएको छ र हामी आफैले पनि मतदाताहरूले पनि भोट हाल्न जाने सबैलाई विश्वस्त के पार्नुपर्छ भने एकदमै राम्रो सुरक्षा व्यवस्था छ। तपाईँहरू गएर आफूले मतदान गर्ने ठाउँमा गएर आनन्दले राम्रोसँग नबिगारिकन दुईवटा मतपत्रमा छाप लगाएर आउन अनुरोध गर्छु र त्यो त्रास पनि छैन, भए पनि छैन, त्यो गर्न पनि हुँदैन र हामीले आफैले त्यसलाई पनि निस्तेज पार्नुपर्छ कि भय त्रासको वातावरण हटाउनुपर्छ, हामी दलहरूले पनि हटाउनुपर्छ। किनभने उहाँहरूलाई ढुक्कसँग मतदान, आफूले रोजेको पार्टीलाई आफूले राम्रोसँग मतदान गर्ने अधिकार सबै नेपालीलाई छ र कसैको डर धम्कीमा नपर्न, कसैको लोभ लालचमा नपर्न, प्रलोभनमा नपरिकन भोट हाल्न म सम्पूर्ण नेपालगञ्ज यो बाँके जिल्लावासीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस् धन्यवाद। उपस्थित सम्पूर्ण आदरणीय दर्शकबिन सँगै पश्चिम नेपालको गौरव भिजन टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकबिनहरू, हामीले खास गरी स्वच्छ निर्वाचनका लागि नागरिक अभियान अन्तर्गत टेलिभिजन संवाद संविधान सभाको निर्वाचनलाई लक्षित गरेर यो आजको कार्यक्रमको आयोजना गरेका छौँ। स्वच्छ निर्वाचनका लागि नागरिक अभियान इन्सेक र भिजन टेलिभिजनको संयुक्त आयोजना गरेको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दहरूबाट हामीले थुप्रैभन्दा थुप्रै प्रश्नहरू आजका यहाँ उपस्थित हुनुभएका प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वारहरूलाई राखिसकेका छौँ र अन्तमा एकजनाको प्रश्न बाँकी रहेको छ। कृपया आफ्नो प्रश्न कसैले राख्न चाहनुहुन्छ भने हात उठाएर सहयोग गरिदिनको लागि अनुरोध गर्न चाहन्छौँ। नेताहरूले जे गर्यो अन्य सभासदहरूले चाहिँ चुप लागेर बस्ने र लम्पसार पर्ने प्रवृत्तिको कारणले गर्दा विगतमा संविधान सभा संविधान बन्न सकेन। अहिले पनि तपाईँहरूले हामीलाई के विश्वस्त तुलाउन चाहनुहुन्छ कि विगतको जस्तै हामी फेरि लम्पसार परेर हाम्रा नेताले जे गर्छन् हामी त्यही गर्छौँ भनेर जानुहुन्छ, या विगतको जस्तो हामी लम्पसारवादी प्रवृत्तिबाट मुक्त हुन्छौँ भनेर हामीलाई कसरी विश्वस्त तुलाउन चाहनुहुन्छ? म सबै उम्मेद्वारहरूलाई प्रश्न गर्न चाहन्छु। हस् धन्यवाद। उहाँको प्रश्नको सम्बोधन गरिदिनको लागि म डाक्टर जितेन्द्र महाशिरज्यूलाई अनुरोध गर्न चाहन्छु। समय सापेक्ष र गहकिलो क्वेसन गर्नुभयो। यो कस्तो छ भनेदेखि आफूले जनतालाई दिएको वचन, जुन आधारमा भोट मागेको थियो सार्वभौम सत्ता सम्पन्न जनतालाई,
मालिकहरुको इशारामा ठग्ने प्रथा भएको हुनाले ह्विप जारीको कुराहरु पनि आयो, जुन कि संविधान सभा एउटा संविधान हो, सरकार बनाउने कुरा होइन। र म मेरो तर्फबाट के वचनबद्धता जाहेर गर्छु भने, मैले जुन अपिल गरेका छु, जुन डिमान्ड गरेका छु, जुन समय सापेक्ष र बहुसंख्यक जनताहरूको लागि छ, त्यसमा म अडिग रहन्छु। र त्यस्तो किसिमको बारेमा कुनै किसिमको यसको विरुद्धमा ह्विप जारी भयो भने त्यो ह्विपलाई म मान्दिनँ, र म अरूबाट पनि त्यही आश गर्छु। जुन आधारमा भोट मागेको छ, जुन आधारमा जनताले पत्यार गरेका छ, त्यही आधारमा त्यहाँ गएर बोल्नुपर्ने हो, त्यस्तै किसिमको संविधानको बारेमा आवाज उठाउनु पर्ने हो, र त्यस बेला ह्विप जारी लागू हुनु हुँदैन भन्ने मेरो मान्यता छ। धन्यवाद। टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू, हामी टेलिभिजन संवादको अन्तमा छौँ। र अन्तमा राष्ट्रिय मधेस एकता पार्टी नेपालका तर्फबाट बाँके क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेद्वार ललन प्रसाद श्रीवास्तवज्यू समक्ष म सोध्न चाहन्छु, यति धेरै प्रश्नहरू आयो, तपाईँ प्रत्यक्ष तर्फबाट बाँके क्षेत्र नम्बर 3 को उम्मेद्वार हुनुहुन्छ, र तपाईँले संविधान सभाको निर्वाचन जितेर गइसकेपछि संविधान सभामा यति धेरै प्रश्नहरू आएका छन्, ती प्रश्नको समाधान गर्न सक्नुहुन्छ? निश्चित रूपले समाधान गर्न सकिन्छ। तर सबै सांसदहरू, त्यहाँ उपस्थित भएका सबै सांसदहरूको सोच यो हुनुपर्छ भने, यो राष्ट्र मेरो हो, हामीमा राष्ट्रियता हुनुपर्छ, हामीमा राष्ट्रिय अखण्डताको भावना हुनुपर्छ, हामी जनतालाई सार्वभौम सत्ताको अधिकार सुम्पिनुपर्छ, त्यो भावना लिएर एक अर्काप्रति सद्भाव राखेर त्यागको भावना हुनु पर्यो। त्यागको भावना नहुँदैसम्म त्यो एक अर्काले अब मेरो गोरुको बारे टक्का भनेर चल्छन् भने निश्चित रूपले संविधानलाई बन्न अप्ठ्यारो पर्छ। अर्को कुरो के छ भने, केही जटिल प्रश्नहरू छन्, ती जटिल प्रश्नहरूको निराकरण हुन अत्यन्त आवश्यक छ। म त भन्छु, अहिलेदेखि नै ठुला दलका राजनीतिक व्यक्तिहरूले अहिलेदेखि नै एक्सर्साइज गरून्, यो 3 राख्ने, 4 राख्ने, 10 राख्ने, 15 राख्ने, यिनीहरू अझैदेखि नै अहिलेदेखि नै माइन्ड मेकअप गरून् कि कति राख्ने। आखिर हुन त एउटै हो, हँ, संविधान त एउटै बन्ने हो, 10 ठाउँको संविधान 10 दिनको त बन्ने होइन। अहिलेदेखि नै तिनले माइन्ड मेकअप के गरौँ भने, सबैजना सम्झौता गरून् अहिलेदेखि नै, र जनताको सामने मेरो फोर्स गरिदिउन्, घोषणा गरिदिउन् कि हामी यति प्रान्त, यति यति प्रदेश राख्नमा सहमत भइसकेका छौँ, त्यस कारण तपाईँहरू निर्धक्क भएर चाहिँ संविधान चुनाव भोट दिनुहोस्, हामी संविधान बनाउँछौँ। होइन भने जबसम्म यो सङ्ख्याको निराकरण हुँदैन, यो संविधान मरे पनि बन्दैन। हस्, धन्यवाद। त्यसै गरी नेपाली काङ्ग्रेसका समानुपातिक तर्फबाटका उम्मेद्वार डाक्टर सुरेश कुमार कणुडिया हुनुहुन्छ, अहिलेसम्म तपाईँलाई पनि थुप्रै प्रश्नहरू आए, र विगतको संविधान सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसले जारी गरेको घोषणापत्रमा भएका कुराहरू जनतामा तपाईँले दिन नसकेको कुरा सर्वविदितै छ, र अहिलेको घोषणापत्रमा भएका कुराहरू तपाईँ यदि समानुपातिक तर्फबाट संविधान सभामा जानुभयो भने के जनताले पाउला त? धन्यवाद। म एउटा कुरा के क्लियरिफाई गर्न चाहन्छु भने, आत्मनिर्णयको अधिकारको बारेमा व्याख्या, हामीहरू त्यसलाई अटोनोमी धेरै छौँ, माओवादी भाइहरू धेरैले चाहिँ अटोनोमीको रूपमा बुझिरहेछन्, जबकि युएन चार्टर अनुसार आत्मनिर्णयको अधिकारको व्याख्या के छ भने, त्यो प्रान्तका पदाधिकारीले निर्णय, मानव संसदले निर्णय गर्यो भने त्यो राष्ट्रबाट छुट्टिन सकिने सम्मको अधिकार हो, बुझ्नु भएन? र त्यो अधिकारको मात्र विरोध गरेको, नेपाल एउटा सानो देश हो, विखण्डनतिर नजाओस्, भोलिका हाम्रा नेताहरूको नियत र स्थिति हेर्नु भएको छ तपाईँहरूले, सबलाई थाहा छ। त्यस कारण चाहिने हाम्रो के भनौँ भने, आत्मनिर्णयको अधिकार राख्ने, आत्मनिर्णयको अधिकार त देशबाट छुट्टिन नपाउने, ब्रेकेटमा लेख्नुहोस्, यो समाधान हो, बुझ्नु भएन? एकल जाति पहिचानको विकल्प के दिएको छ, एकल जाति पहिचानको विकल्प के दिएको छ भने, एकल जाति पहिचानको विकल्प के दिएको छ भने, त्यो सांसद त्यो ए छुट्याएपछि प्रान्त, त्यो प्रान्तका नागरिकहरू पहिलो संसदले जे निर्णय गर्छ, त्यो तराई नाम राख्न सक्छ, मधेस राख्न सक्छ, थारुवान राख्न, जे राख्न सक्छ। यदि हाम्रो विवाद सल्टिने एउटा सल्टिन्न भने, नामको विवादमा किन अल्झिने? त्यो प्रान्तमा प्रान्तीय सरकार बनेपछि उसले पहिलो संसदले निर्णय गर्छ यसको नाम थारुवान राख्ने कि के राख्ने। त्यस कारण मलाई पुरा विश्वास छ, अहिले विगतका सांसदबाट भएका गल्तीहरू हाम्रा नेताहरूले पनि महसुस गर्नुभएको छ, र मलाई पुरा विश्वास छ त्यो दोस्रो संविधान सभाले संविधान दिन्छ। हस् हस्, धन्यवाद। हामी यो टेलिभिजन संवादको अन्तमा छौँ। सद्भावना पार्टीका प्रत्यक्ष क्षेत्र नम्बर 3 बाँकेका उम्मेद्वार डाक्टर जितेन्द्र महासेठ हुनुहुन्छ। डाक्टर महासेठ, यहाँले आफै अघि भन्नुभयो कि अबको अहिलेको यो संविधान सभाको निर्वाचन निष्पक्ष र भयरहित हुँदैन भनेर भन्नुभएको छ, र यहाँ आफै प्रत्यक्ष क्षेत्र नम्बर 3 बाँकेबाट सभासदको लागि लडिरहनु भएको छ, अनि कसरी हुन्छ यो सम्भव? र मात्रै लड्न गइरहेको छैन, म फेसनको लागि सांसद र मन्त्री बन्न गइरहेको छैन, थुप्रै बनिसकेका छन्। म त एउटा जनअभियान र जनचेतनाको अभियान लिएर गइरहेको छु, तपाईँहरूले मेरो घोषणापत्र हेरे हुन्छ है। त म के भन्छु भने, जुन चार छ नि यहाँको जनतामाथि, यहाँको राजनीतिक दलमाथि, कि यहाँको जनताहरूलाई चाहिँ एउटा चेतनशील बनाइएन,
तर जब एकचोटि जनता चेतनशील हुन्छ र निहुँ त यही हो नि चेतनशील बनाउने र मैले कुनै गलत भनेको छैन जुन भय र त्रासको कुराहरू छ नि तपाईहरुले जहाँ गएर हेर्दाखेरि हिजै त्यो चुनाव थियो मालिकहरूको गाडी नै जाँदाखेरि पुलिसहरूको सुरक्षामा हिँडेको थियो हामी मोटरसाइकल लिएर गएको थियौँ हामी पनि गाडी चलाउन सकेनौँ र यो जिम्मेवारी सुरक्षाको जिम्मेवारी सरकारको सरकारले कति गर्लान् के गर्लान् त्यो मलाई थाहा छैन तसर्थ म फेरि आग्रह गर्नु चाहन्छु कि जत्तिकै मान्छेले भोट खसाल्यो जे गर्यो यो एउटा धर्मयुद्ध पनि हो र मैले जनतालाई कृष्ण ठानेर सारथी बनाएको छु र म आफै पनि अर्जुन भएर तीर चलाउन गइरहेको छु कि शोषित र पीडितको पक्षमा तपाईँहरूले भोट दिएर धर्मयुद्धमा धर्मको पक्ष लिनुहोस् नत्र मैले भने नि गरिब सताए तीन गए धन धर्महरू वंश नमानो त देख्लो रावण कौरव कंस यो कुरालाई कहिले बिर्सिनु हुँदैन धन्यवाद हस् धन्यवाद र हामी तराई मधेस लोकतान्त्रिक पार्टी पार्टीका तर्फबाट बाँके क्षेत्र नम्बर तीनका प्रत्यक्ष उम्मेद्वार पशुदयाल मिश्र समक्ष जान्छौँ अघिल्लो पटकको संविधान सभाको निर्वाचनमा पनि यहाँले जनतालाई बाँडेका आश्वासनहरू पूरा हुन सकेका छैनन् र अहिले पनि यहाँले घोषणा पत्र मार्फत थुप्रै विकास निर्माणका कुरालाई बढी जोड दिनुभएको छ यहाँ सभासद भइसकेपछि जनताले त्यो कुरा पाउँछु भनेर कसरी आश्वस्त हुने हामीले त के छ भने पहिले गरेर पनि देखाएछौँ त्यो नेपालगञ्ज हुने आधराजभरि तराई मधेस लोकतान्त्रिक पार्टीको त्यो चाहे भौतिक योजना निर्माण मन्त्रालय होस् त्यो चाहे शिक्षा मन्त्रालय होस् त्यो चाहे कानुन मन्त्रालय होस् र त्यो चाहे जुन छ उद्योग मन्त्रालय होस् चारवटै मन्त्रालयबाट तराईको क्षेत्र लगायत पहाडमा पनि हिमालमा पनि सबै क्षेत्रमा एउटा नयाँ भिजनको साथ धेरै ठुलो कुराहरू जुन अहिलेसम्म हुन सकेको थिएन चाहे त्यो हुलाकी राजमार्ग कति दिन पेन्डिङमा थियो आज भइराखेको छ चाहे त्यो रेलवेको कुरा होस् चाहे विश्वविद्यालय स्थापनाको कुरा होस् चाहे त्यो औद्योगिक कोरिडोरको स्थापनाको कुरा होस् या तपाईँको कानुन मन्त्रालय आउँदाखेरि हामीले नयाँ भिजन के ल्यायौँ भने न्यायाधीशहरू खाली कृपा पात्र हुनुहुँदैन कम्पिटिसनबाट जानुपर्छ भने हाम्रो भिजन क्लियर गरेर देशलाई कसरी विकसित गरेर लैजाने भनेर हामी ट्रेलर देखाइसकेका छौँ फिल्म देखाउन अझै बाँकी छ त्यो ट्रेलरले नै बताउँछ कि हाम्रो फिल्म तगडा हुन्छ र अर्को कुरा के छ भने साथीहरूको धेरै क्वेसनहरू आइसकेको छ कि तपाईँहरू संविधानमा गएर हामी के छ भने जुन मोटो लिएर आयौँ त्यसको त्यहाँ जोरदार आवाज उठाउने हो तर के छ भने संविधान सहमतिले नै भन्छ त्यो पनि हामीले बिर्सनु हुँदैन त्यो सबै मिलेर र उहाँ डाक्टर साहबले जुन भन्नुभयो आत्मनिर्णयको अधिकार हाम्रो पार्टीले विखण्डनकारी आत्मनिर्णयको अधिकार हुनु हुँदैन भन्ने हाम्रो घोषणा पत्रमा आइसकेपछि हामी छुट्टी नै होइन देशलाई एकजुटता गर्ने हो राष्ट्रियताको मधेसी राष्ट्रियता हाम्रो छ अन्य छ त्यसलाई पनि सबैलाई उ गरेर एउटा नेपाली राष्ट्रियताको विकसित गरेर लैजानु पर्ने पनि हाम्रो दायित्व हो तर नेपाली एक ढिक्का हुनुपर्छ भन्ने मान्यताको साथ हाम्रो पार्टी अगाडि बढिरहेको छ त्यसमा कसैले शङ्का गर्नु हुँदैन धन्यवाद हस् धन्यवाद त्यसै गरी हामीसँग नेकपा एमालेका तर्फबाट समानुपातिक उम्मेद्वार श्री शान्ति ढकाल हुनुहुन्छ ढकालज्यू अहिले संविधान सभाको निर्वाचनमा 33% महिलाको अधिकार सुनिश्चित गर्ने भनिए तापनि तपाईँको पार्टीले पनि त्यो कुरा पुरा गर्न सकेन अब तपाईँ सभासद भइसकेपछि महिलाका अधिकार कसरी सुनिश्चित हुनेछन् के भन्नुहुन्छ जनतालाई प्रश्नको लागि हाम्रो पार्टीले 33% सबै ठाउँमा पुर्याउने जमर्को गरिरहेको छ पुर्याउन खोजिरहेको पनि छ अहिले 27%को हाराहारीमा हाम्रो पार्टीले उम्मेद्वार दिएको छ प्रत्यक्षतर्फ र समानुपातिकतर्फ 50% पुर्याउने हाम्रो घोषणापत्रमा छ र पुर्याउनुपर्छ पनि र अहिले सबै सरकारी निकायदेखि गैर सरकारी निकायदेखि सम्पूर्ण क्षेत्रमा हाम्रो पार्टीले 33% लागू गर्दै स्थानीय निर्वाचनमा पनि 50% महिलालाई लैजाने कुरो सुनिश्चित गरेको छ घोषणापत्रमा जारी गरेको छ र अहिलेसम्म हाम्रो पार्टी सङ्गठनदेखि लिएर सबै निकायमा महिलाको पर्सेन्ट 33% छ हामीले त्यो गरिरहेका छौँ र म आफू पनि भोलि जाने अवसर मैले पाएर म त्यहाँ गएँ भने यी सबै कुराहरूलाई महिलाका विभेदकारी कानुनका विषयमा महिलाका हक अधिकारका विषयमा महिलाको सम्पत्तिमा अधिकारका विषयमा र महिलाको यो अंश वंशको नाममा रहेका यी सबै कुराहरूको अन्त्य गर्ने प्रयास मैले गर्नेछु र महिलाहरूको अधिकारका विषयमा पनि धेरै कुराहरू उठाउनेछु समेट्नेछु र हाम्रो पार्टीको घोषणापत्रमा पनि सबै क्षेत्रलाई समेटेको छ र महिलालाई पनि विशेष अधिकारसहित समेटेको घोषणापत्रमा छ र म पनि त्यो काम गर्नेछु हस् धन्यवाद हामी यो टेलिभिजन संवादको लगभग अन्तमा छौँ अन्तमा हामीसँग तराई मधेस लोकतान्त्रिक पार्टीका तर्फबाट समानुपातिक उम्मेद्वार वरिष्ठ अधिवक्ता विजय कुमार गुप्ता हुनुहुन्छ गुप्ताज्यू अन्तमा के भन्नुहुन्छ यी सबै कुराहरू सुन्नुभयो यहाँले अन्तमा के भन्नुहुन्छ धन्यवाद ओबीजी
सबैको कुराहरू मैले सुन्दाखेरि निश्चित म के कुरामा विश्वस्त भएको छु भने संविधान सभाको निर्वाचन सम्पन्न भएपछि विगतका अनुभवहरूबाट पाठ सिक्दै जे कमी कमजोरीहरू दलहरूले देखाए त्यहाँ संविधान बन्न सकेन त्यसबाट जनतामा व्याप्त जुन चरम आक्रोश चरम वितृष्णा र एउटा भनौँ न अविश्वासको वातावरण छ त्यो वातावरणलाई चिर्दै आगामी संविधान सभाले संविधान बनाउनलाई आफ्नो केन्द्रबिन्दु मान्नेछ देशले एउटा समावेशी संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान अवश्यमेव पाउनेछ भन्ने कुरामा म सम्पूर्ण मतदाताहरूलाई हार्दिक विश्वास दिलाउन चाहन्छु र म के पनि भन्न चाहन्छु भनेदेखि म त एउटा कानुनकै विद्यार्थी भएको नाताले र संविधान एउटा देशको मूल कानुन भएको नाताले म के भन्छु भने यो संविधान भनेको सम्पूर्ण नेपालीको संविधान हुनेछ त्यसलाई सबैले के महसुस गर्नेछ भने यो मधेसीको पनि संविधान हो यो हिमालीको पनि संविधान हो र यो पहाडीको पनि संविधान हो हामी यो मधेसीले यो लडाइँ लडेको होइन कि उसले त लडिरहेछ कि हामी पनि नेपाली हो हामीले पनि नेपाली मान्दो भन्ने लडाइँ हो यो तपाईँहरूले आजसम्म बुझ्नु भएको छैन धोती लगाउनेले पनि नेपाली बन्न खोजेको हो टोपी लगाउनेले पनि नेपाली बन्न खोजेको हो हरियो टोपी लगाउनेले पनि नेपाली बन्न खोजेको हो उसले त यो विभेदको खिलाफमा यो सङ्घर्ष हो आज हामीले के भनेको छ भने एउटा उपराष्ट्रपति परमानन्द झाले धोती लगाउँदाखेरि उसको पुतला जलाउनेहरूलाई म सोध्न चाहन्छु उनीहरू राष्ट्र विरोधी हुन् कि त्यो धोती लगाउनेहरू राष्ट्र विरोधी हुन् हाम्रो लागि सम्पूर्ण म एकदम च्यालेन्ज गर्न चाहन्छु हाम्रो संविधान कस्तो हुन्छ भने त्यहाँ तपाईँको तामाङले पनि यो मेरो नेपाल हो भन्छ एउटा मधेसले पनि मेरो नेपाल हो भन्छ एउटा पूर्वी नेपालका बासिन्दालाई पनि मेरो नेपाल हो भन्छ तर आज के भइराखेको छ भनेदेखि लबेदा सुरुवाल लगाउने टोपी लगाउने मात्रै र नेपाली भाषा बोल्ने मात्रैलाई जुन नेपाली मान्ने प्रचलन छ त्यसलाई हामी समाप्त गरेर छाल्छौँ हस् धन्यवाद आदरणीय उपस्थित महानुभावहरू तथा टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकबिन्दहरू हामीले स्वच्छ निर्वाचनका लागि नागरिक अभियान अन्तर्गत संविधान सभाको दोस्रो निर्वाचनमा बाँके जिल्लाबाट प्रत्यक्ष र समानुपातिक तर्फबाट उम्मेद्वार बन्नुभएका उम्मेद्वारहरूका विचारहरू र उम्मेद्वार समक्ष आफ्ना मनमा लागेका जिज्ञासाहरू मेटाउने उद्देश्यले आम जनमानसका प्रश्नहरूको यो टेलिभिजन संवाद कार्यक्रम तपाईँमा प्रस्तुत गर्यौं र यो कार्यक्रममा हाम्रो छोटो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आउनुभएका सम्पूर्ण प्रत्यक्ष र समानुपातिक तर्फका बाँकी जिल्लाका सम्पूर्ण पार्टीका उम्मेद्वारहरूलाई हामी स्वच्छ निर्वाचनका लागि नागरिक अभियान इन्सेक क्षेत्रीय कार्यालय र भिजन टेलिभिजन परिवार यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उपस्थित दर्शकज्यूहरूलाई पनि आफ्नो व्यस्त समय हामीलाई दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो नागरिक स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको टेलिभिजन संवाद कार्यक्रम आजको लागि यति नै सम्पन्न हुन्छ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण उम्मेद्वारहरू र दर्शकजीहरूलाई धन्यवाद ज्ञापनसहित आजको यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनको लागि भिजन टेलिभिजनका कार्यक्रम संयोजक कमल बिके निर्मोहीलाई म यहाँ बोलाउँदै म सञ्चालक ओबिराज आचार्य यहाँ सबै माझबाट बिदा हुन्छु नमस्कार धन्यवाद धन्यवाद उद्घोषक ओबिराज आचार्य आदरणीय सम्पूर्ण उपस्थित हुनुभएका उम्मेद्वारज्यूहरू पत्रकार बन्धुहरू दर्शक दीर्घ वास्तवमा टेलिभिजनले जुन सहकार्य गर्यो आजको यो कार्यक्रम भनेको जनताले के भइरहेको छ भनेर निहाल्न पाउने अधिकारलाई हामीले सुनिश्चित गर्नको लागि र सुसूचित गर्नको लागि यो कार्यक्रमलाई इन्सेकसँग सहकार्य गरेर आजको कार्यक्रम हामीले प्रारम्भ गरेका हौँ र यो कार्यक्रमले पक्कै पनि निर्वाचनले के निर्वाचन के का लागि भइरहेको छ र निर्वाचनमा उठेका उम्मेद्वारहरूको भिजन के हो र पार्टीको चाहिँ मेनिफेस्टो के हो त्यसबारेमा उहाँहरूले डिस्क्राइब गर्नुभएको छ र आदरणीय दर्शक दीर्घाले पनि सोबारेमा आफूलाई लागेका जिज्ञासाहरू जुन तरिकाले राख्नुभएको छ र पत्रकार बन्धुहरूले पनि त्यो कार्यलाई सहकार्य गर्नुभएको छ सबैलाई कार्यक्रममा उपस्थित भइदिनु भएकोमा टेलिभिजनको कार्यक्रम संयोजक कमल विके निर्मोहीको तर्फबाट र सम्पूर्ण टेलिभिजन परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको कार्यक्रम यही समापन भएको उद्घोष गर्न चाहन्छु नमस्ते